यु जस्ट थिङ्क अबाउट इट। अनि ल्याब वर्क भनेको के भनिन्छ भन्दा तपाईहरुको 3 घण्टा ल्याब गर्ने हो भने एटलिस्ट 6 to 9 आवर्स चाहिँ यु हेभ टु बी लाइब्रेरी। आई मिन यु निड टु अन्डरस्ट्यान्ड अल द थियोरी। थियोरी राम्ररी बुझेपछि मात्रै हामी एक्सपेरिमेन्ट केही गर्न सक्ने सक्षम हुन्छौँ केही केही। अदरवाइज हामी जान्छौँ अनि ल्याब गर्छौँ, डाटा लिन्छौँ, एक्चुअली सर्किट जोडजाड गरौँला अथवा फ्रिङ निकालौँला अथवा न्युक्लियर फिजिक्स हो भनेदेखि चाहिँ हामीले केही केही काउन्ट ल्याउँला रेडियो एक्टिभ डिसइन्टिग्रेसन मटेरियलको एन्ड सो अन। जेनरलमा केही कुराहरू गरौँला हलिफेक्टको अथवा आरएफटीको सम एक्सपेरिमेन्ट्स गरौँला है। सो त्यो गर्नुभन्दा अगाडि फर्स्टमा के गर्ने भन्दा तपाईहरुले थियोरी बेसरी राम्रोसँग बुझ्ने र थियोरी बुझ्ने भनेको फर्मुला मात्रै होइन, त्यसको लिमिटेसन्स तपाईले मेजर गर्दा के मेजर गर्नुहुन्छ, कसरी मेजर गर्नुहुन्छ, यी कुराहरू माइन्डमा अलिकति सेट हुन्, अलिकति बुझेर आउनुहोस् भन्ने चाहना हो हाम्रो डिपार्टमेन्टको। एक्चुअली त्यो चाहना हो एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि जुन ल्याब वर्क तपाईले अहिलेसम्म गर्नुभयो त्यसमा पुग्दैन त मैले भन्दिनँ। जहिले पनि हाम्रो यहाँ ल्याबमा केही न केही कमेन्ट्सहरू आउने, त्यो कारणले गर्दा हामीले यो एरर एनालाइसिसको 2-4 क्लास लियौँ। त्यसपछि मात्रै ल्याब गर्दाखेरि स्टुडेन्ट्सलाई के डाटा लिने, त्यसलाई कसरी एनालाइसिस गर्ने, त्यसको रिजल्ट कसरी इन्टरप्रेट गर्ने, हाउ टु राइट डिस्कसन, प्रिकसन्स के हुन्, यी कुराहरू पनि हामी बुझ्नुपर्छ है। यो एरर एनालाइसिस भने मैले ल्याबको ओरिएन्टेसनमा छुट्टै फर्स्ट अफ अल कहाँबाट सुरु हुन्छ भन्दा म थोरै कुरा रिकल गर्छु। ल्याबको सेफ्टीबाट सुरु हुन्छ है। ल्याबमा तपाईले के गर्नुपर्छ भन्दा यु निड टु युज ह्यान्डल आई मिन भेरी डेन्जरस मटेरियल्स अल्सो, स्पेसली इन फिजिक्स केमिस्ट्री ल्याबोरेटरी। उदाहरणको लागि तपाईहरुले लेजर लाइट, लेजरको वेभलेन्थ निकाल्नु पर्ने छ, त्यसलाई सिधै तपाईले माइकलसन इन्टरफेरोमिटर जस्तै गरी त्यसको लेजरको माइकलसन इन्टरफेरोमिटर गर्न खोज्नुभयो भनेदेखि त चाहिँ समस्या हुन्छ, तपाईको आँखामै प्रब्लम आउन सक्छ। तपाईले पावर प्लग छन्, केही गर्नलाई पानी राख्नु पर्यो, त्यो बकेट अफ वाटर चाहिँ वेदर यु क्यान किप इट भेरी क्लोज टु दिस इलेक्ट्रिसिटी आउटलेट अर नट। तपाईले रेडियोएक्टिभ सब्सटेन्सको प्र्याक्टिकलहरू गर्नुहुन्छ अनि त्यो सब्सटेन्सको प्र्याक्टिकल गर्दाखेरि कसरी ह्यान्डल गर्ने, त्यसलाई कसरी टच गर्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छन्। त्यस्तै गरी तपाईले समटाइम्स यु निड टु वर्क विथ भेरी हाई भोल्टेज। अहिले त छैन, हामीले यहाँ गर्दाखेरि पनि थियो, एक्सरेको एक्सपेरिमेन्ट गर्थ्यौँ हामी। एक्सरेको एक्सपेरिमेन्ट गर्दाखेरि मेनी किलोभोल्ट जति हुन्थ्यो हाम्रो पावर सप्लाई। सो त्यसमा केही गरी तपाईले त्यो इक्विपमेन्टको पावर सप्लाई कसरी भएको छ अथवा के छ भन्ने कुराहरू ध्यान नदिइकन जथाभावी टच गर्न थाल्यौँ अथवा अर्को ठाउँमा छोयौँ भनेदेखि त के हुन्छ भन्दा तपाईलाई पनि हाजर्डस हुन्छ, अरू पनि थुप्रै कुराहरू हुन्छन्। सो फर्स्ट एन्ड फरमोस्ट भनेको ल्याब भनेको सेफ्टी, सेफ्टी पनि इट्स योर सेफ्टी, तपाईहरुको सेफ्टी हो। यो कुराकानी तपाईहरुले गर्दै आइराख्नु भएको छ भनी लागेर मैले यहाँ स्लाइडहरुमा केही नराखेको, तपाईहरुलाई राख्दिए हुन्थ्यो जस्तो लाग्छ भने आई क्यान एड बिफोर सेन्डिङ दिस मटेरियल टु यु। यो तपाईहरुलाई पठाउनु भन्दा अगाडि म केही एड गर्न अब्भियसली सक्छु। एउटा स्लाइड सेफ्टीको बारेमा, दुईटा स्लाइड सेफ्टीको बारेमा के छ। सेफ्टीको बारेमा पहिले केही कुराकानी बीएससी मा सुनेका थियौं कि थिएनौं अथवा के छ तपाईहरुको अवस्था त्यो यसो भन्नुस्, त्यसपछि मात्रै म अरु कुराहरू गर्छु। Because this is interactive class. Hello, तपाईहरुले you just raise your hand and say
whether you have some idea about lab safety or not. No, sir. Huh? छ सुशान्त? त्यही कुरा त सरले बताइसक्नु भएको छ, तपाईँलाई लागेको यसो बताउनु न त, सरले सोध्नु भएको छ। छैन सर, हामीलाई त्यस्तो थाहा भएन। केमिस्ट्रीमा थियो, फिजिक्समा सुनेको छैन सर। केमिस्ट्रीमा थियो। अब यसो विचार गर्नुहोस्, फिजिक्समा चाहिएला कि चाहिँदैन होला? चाहिन्छ सर। डेफिनेटली चाहिन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा त हेर्नुहोस्, यो फिजिक्स डिपार्टमेन्ट अथवा अरू कुनै डिपार्टमेन्ट अथवा योर सेफ्टी इज द मोस्ट हो। पहिलो त तपाईँको आफ्नो सेफ्टी हो कि नि, होइन? त्यसपछि मात्रै अरू कुरा आउने हुन्, त्यसपछि मात्रै अरूको सेफ्टी सोच्ने हो, फेरि सोच्ने पनि बेलामा नि है। सो अभियसली योर सेफ्टी इज द फर्स्ट एन्ड फोरमोस्ट, द्याट हेज टु बी इन हाइएस्ट प्रायोरिटी। सो तपाईँले कहिल्यै यहाँ युज गर्नुहुन्छ, यु आर गोइङ टु युज विथ लेजर इक्विपमेन्ट, यु जस्ट टेक केयर अबाउट इट। कम्तीमा आफ्नो बडीतिर आउनुहुन्न भन्ने कुराहरू तपाईँलाई थाहा छ, त्यसबाट बच्नुहोस्। अनि न्युक्लियर हेजार्डस सप्लाईहरू यु निड टु टेक केयर। अनि त्यस्तै गरी अरू सिम्पल पावर सप्लाईलाई पनि तपाईँले टच गर्नुपर्छ भन्ने कुरा हुन्न नि त, पावर आइरहेको ठाउँमा त है। फिजिक्समा पनि यस्ता कुराहरू त डेफिनेटली आउँछन्। यसपछि गएर अब अलि सफिस्टिकेटेड मटेरियल्सहरू, माइक्रोस्कोपहरू, इलेक्ट्रोन माइक्रोस्कोपहरू चलाउन थाल्नुभयो भने, इक्विपमेन्टको एनएमआर जस्तो चलाउनु भयो भने अलिकति अरू खालका कुराहरू पनि हामीले भन्नुपर्ने हुन्छ। अनफर्चुनेटली तिनीहरू हाम्रो डिपार्टमेन्टमा छैनन् र त्यसको बारेमा कुरा नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा कुरा अब सबैले के बुझौँ भन्दा, आफ्नो सेफ्टी इज द फर्स्ट भन्ने कुरा चाहिँ राखौँ ल्याबमा काम गर्दाखेरि पनि, ठिक छ? त्यसमा स्लाइड एउटा थप्नु पर्ला कि पर्दैन होला, मैले त्यो पनि जान्न खोजेको होला। भन्नुहोस् त, यहाँ यसो राघव भन्ने हुनुहुँदो रहेछ, राघव नेउपाने भाइ, भन्नुहोस् त। प्रयोग गरिदिनुहोस् न सर, सजिलो हुन्छ नि यसो। मैले सुनिनँ भाइ तपाईँको कुरा। मेरो माइकमा प्रब्लम छ सर, अहिले आवाज आएको छ, अलि सानो भएर सर सुन्नु भएन। सबनम भन त। मेरो ल्यापटपको अलि माइक प्रब्लम छ के, एड गरिदिनु भयो हुन्छ सर? सबनम हजुर सर। स्लाइड थप्नु पर्छ कि पर्दैन? मैले आई जस्ट वान्टेड टु नो अबाउट इट। के भन्यौ, के भयो? मेरो अलिक प्रब्लम छ जस्तो छ हो। होइन सर, मेरोमा त नोइज आउँछ नि, साउन्ड सानो बनाएको छ। ए, थप्नु पर्छ कि पर्दैन? पर्छ सर। पर्छ। हजुर। अरू भनौँ त। थप्नु पर्छ सर। हो, ओके। यहाँ अरू यसो मैले यहाँ देखेकोमा सोध्छु है। राज भण्डारी भन्ने रहेछौँ। ल भाइ भन त, के गर्नुपर्छ? पर्छ सर, पर्छ। पर्छ। अनि एक दुईवटा कुरा गरौँ है। तपाईँहरू पढ्ने भनेको यसरी हामी छलफल गर्न थाल्यौँ भने पनि यो पढाइ हो भनेर मान्नुपर्छ है। फेरि तपाईँहरू यो सिडिपी छोडेर बाहिर गइसकेपछि त त्यहाँको प्रोफेसरले यस्तै छलफल गरेर मात्रै छोड्नुहुन्छ कतिपय कुराहरू। ए पढाइ नै भएन जस्तो लाग्छ, तर त्यही पढाइ इम्पोर्टेन्ट भएर जान्छ। फेरि हामीले यहाँ बोर्डमा गएर लेख्ने घोकाउने गरेको भन्दा है, त्यो कुरा बढी दिगो हुन्छ। यी कुराहरू पनि ध्यान दिनुहोस्। हामीले जे छलफल गरेका छौँ यो पनि क्लास हो, द्याट्स अल्सो इम्पोर्टेन्ट भन्ने कुरा जहिले पनि राख्नुहोस्। छलफल चाहिँ डिस्कसन इज भेरी इम्पोर्टेन्ट। ल यसमा अब मैले यसो हेर्दा सुरज गेवाली भन्ने भाइ छन्। ल सुरज भाइ भन त, के गरौँ? हजुर थप्नु सर। 114 सुरज। हजुर थप्नु पर्यो। थप्नु पर्यो, ओके। थप्नलाई मलाई खास प्रब्लम छैन, धेरै टाइम पनि नलाग्ला। मैले भनेकै कुराहरू एड गर्ने हो। अभियसली लेख्ने भनेपछि आई हेभ टु बी अबिट सिस्टमेटिक भन्ने कुरा मात्रै हो, होइन? बोल्दाखेरि अबिट इन्फर्मल भए पनि हुन्छ, लेख्दा अलि बढी ध्यान दिनु पर्यो भन्ने कुरा मात्रै हो। निराजना लेख्नुपर्छ?
स्लाइड थप्नुपर्छ निरञ्जना दाजु हुन्छ सर थप्नु पर्ला सर पर्दैन थप्दा राम्रो होला सर थप्दा राम्रो होला सर थप्दा राम्रो होला ओके ओके सो पहिला कुरा ल्याब भनेको चिज एउटा सेफ्टी हो भनेर बुझिराख्नुहोस् है त्यसो भने आफ्नो पर्सनल सेफ्टी भनेको फेरि तपाईँको त्यसपछि अनि अरूको ध्यान दिनु होला सो नेक्स्ट चाहिँ हामीहरू ल्याब किन गर्छौँ मलाई यो क्वेसन सोध्न मन लागेको छ तपाईँहरूलाई हामीले थ्योरीमा सबै पढ्छौँ त्यही ह्युम्यानिटिजहरू तिनीहरू ल्याब गर्दैनन् तपाईहरु पनि मल्टिपल कलेजहरुमा पढेको पनि कतिपय हुनुहुन्छ होला मस्ट अफ यु मे हैव कम अप फ्रम मल्टिपल कलेजहरु फर एक्जाम्पल त्रिचन्द्र कलेज पाटन मल्टिपल क्याम्पस और पीएन क्याम्पस और वीरेन्द्र क्याम्पस लाइक दिस एनी मल्टिपल क्याम्पसहरु अब आर्ट्सतिर अथवा यो के भन्छन् म्यानेजमेन्टहरु एजुकेसनहरुले त प्र्याक्टिकल गरेको देखेनौं हामीले गर्यौं किन गर्यौं जस्तो लाग्छ कसैले पनि प्लिज तपाईलाई म एक दुईटा कुरा भन्छु आज हिजो सायद छुटाएँ होला तपाईहरुले दिएको कुनै पनि आन्सर रङ हुन्न यसरी कुरा गर्दाखेरिको के कुरा बुझिएन फेरि सुन्नुस् है तपाईहरुले दिएको कुनै पनि आन्सर म रङ मान्दिन एकदम राम्रो मान्छु चाहे जे होस् पोजिटिभ नेगेटिभको कुरा छोड्नुस् फर्स्ट यु मस्ट इन्टरेक्ट विथ अस है अब त्यसमा मलाई मनमा लागेको कुरा केही होला ठ्याक्क तपाईले त्यही भन्नुपर्छ भनेको होइन तपाईलाई के मनमा लाग्छ त्यो कुरा पो जान्न खोजेको त किन गर्दैनन् होला तिनीहरूले ल्याब र यो फिजिक्समा अथवा केमिस्ट्रीमा हामीले किन ल्याब गर्यौं जस्तो लाग्छ भन त मिया भाइ जसले पनि ह्यान्ड रेज गरेर कुरा गर्ने दिस इज आवर डिस्कसन र यस्तै गर्दै हामी केही कुरा छलफल गर्दै सिक्ने एउटा बानी डेभलप गर्ने हो प्र्याक्टिकल भनेको भन्नुस् त भाइ सर थ्योरी राम्रोसँग बुझ्न र अनि आफूले गरे आफूले पढेको थ्योरी करेक्ट हो कि होइन भनेर थाहा पाउनको लागि होला एकदम राम्रो कुरा ठीक छ भाइ ल प्रवीण पौ मात्र देखिया छ पौडेल होला सायद ल प्रवीण पौडेल भाइ भन त तपाईहरु भिडियो अन गर्ने भन्नुभएको छ है सरले याचोडी सरले भनेको कुरा भन्दैछु मैले भिडियो अन गर्नुस् है सबैले आधा भन्दा बढीको अन भएको छैन 74 हजुर सर ल्याब किन गर्यौं होला जस्ट एउटा कुरा यसो जे मनमा लाग्छ त्यही थपिदिनुस् न भाइ प्लिज सर हामीले थ्योरीमा पढेको कुरालाई प्र्याक्टिकलमा इम्प्लिमेन्ट गर्न सर अब सुन्नुस् है मैले यो भन्दा अगाडि भनेको कुरा अभियसली कनेक्टेड हुन्छ एउटा कुरा के बुझ्नुहोस् भन्दा हामीले जे भन्छौं दैट हैज टु बी कनेक्टेड मैले अस्ति पनि भनेको थिएँ यो के भन्छन् हाम्रो ओरिएन्टेसनमा र हिजो पनि भनेको थिएँ तपाईहरु यदि हिजोको क्लासमा हुनुहुन्थ्यो भने हिजोको क्लासमा जम्मा म्याक्सिमम पुगेको 90 टु 93 थियो हो सबनाम अब प्रवीण भाइ भन है एकछिन म्युट नगर न प्रवीण भाइ एकछिन कुरा गरौँ है तपाईले भनेको कुरा एकदम ठीक हो अब त्यो के सोशियोलोजी पढ्नेहरूले त्यस्तो थ्योरी र प्र्याक्टिकल केही जोड्नु पर्दैन हुन्छ साइन्स भनेको थ्योरी प्लस प्र्याक्टिकल विषय हो नि सर त्यही भएर जस्तो लाग्छ मलाई होइन सोशियोलोजी किन होइन त्यो भनेको त्यो पनि बुझाउँ न एकछिन खै त्यस्तो थाहा भएन सर किन होइन खै सर एउटा कुरा के बुझाउँ भन्दा सबै कुरा प्र्याक्टिकल हुन्छ तपाईहरुको बरु कम प्र्याक्टिकल हाम्रोमा हुन्छ म्यानेजमेन्ट गर्ने तपाईहरुको साथी छन् भने बीबीए एमबीए गर्नेहरु इन्टर्नशिप गर्दैनन् बैंकमा गएर गर्छन् सर त्यो तिनीहरुको प्र्याक्टिकल हो एजुकेसन पढ्नेले गएर 3 महिना अथवा अब आजकल त घटाए होला नि कहीं 2 दिन गएर मात्रै त्यसै टिचरले नम्बर दिए होला नि त्यो कुरा म यहाँ गर्न चाहन्न है त्यो कुरा म यहाँ गर्न चाहन्न तर एजुकेसनमा पनि टिचिङ प्र्याक्टिस गर्नुपर्छ त्यो प्र्याक्टिकल हो कि नि भाइ अब एकछिन विचार ल त्यो म्यानेजमेन्ट गरेको एमबीए गर्ने मान्छे 2-3 महिना 5-6 महिना बसेर इन्टर्नशिप गरेर प्र्याक्टिकल गर्छ उसले
बरु हाम्रो प्र्याक्टिकल कम छ भनिन्छ त्यो आधारमा हो। अभियसली थ्योरी र प्र्याक्टिकल थ्योरीलाई अझै अन्डरस्ट्यान्ड गर्नलाई हाम्रो प्र्याक्टिकलहरू हुन्, त्यो एउटा कुरा हो। अब अर्को कुरा सुन्नुहोस्, प्र्याक्टिकलले के काम गर्ला, किन गरिन्छ भन्नेमा एक दुईवटा पोइन्ट अरू सुन्छु, त्यसपछि म मेरो कुरा राख्छु। आइके सरले, पन्त सरले केही एड गर्नुभयो भने सरहरूले नि गर्नुहुन्छ, त्यसपछि मात्रै म पावर पोइन्टहरू डिस्कस गर्छु है। पावर पोइन्ट मिन्स पिडिएफ मैले जे बनाएको छु त्यो कुराहरू यसो डिस्कस गर्छु। भाइहरू, तपाईँहरू भाइ बहिनी सबैले के गर्नुहोस् भन्दा रेज योर ह्यान्ड एन्ड टक। मैले के भनिसकेँ, तपाईँले बोलेको कुनै पनि कुरा मिस्टेक हुन्न भनेको छु। मिस्टेक भएकै छैन कसैले बोलेको नि, हुँदै हुन्न मिस्टेक भनेपछि निर्धक्क बोल्नु परेन सन्तोष भट्टराई भाइ। सर म एकपल्ट ट्राई गरौँ भनौँ। एकदम राम्रो। जस्तो म्याक्सवेलले इलेक्ट्रोम्याग्नेटिक इक्वेसन दिनुभएको थियो, उहाँले के प्रिडिक्ट गर्नुभएको थियो भने लाइट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट हुन्छ एउटा चेन्जिङ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भयो भने कपल्ड भयो भने भनेर भन्नुभएको थियो थ्योरिटिकल्ली। पछाडि हर्जले त्यो कुरालाई एक्सपेरिमेन्टली प्रुभ गरिदिनु भयो। एकदम भन्नुको अर्थ के हो भने थ्योरीलाई, अब्जर्भेसनलाई थ्योरीले सपोर्ट गर्नको लागि गर्नुपर्छ। त्यस कारणले चाहिँ हामी थ्योरी चाहिँ पछाडि, मलाई त के लाग्छ भने थ्योरी चाहिँ पछाडि आउँछ, प्र्याक्टिकल चाहिँ सुरुमा आउँछ जस्तो लाग्छ। अनि अर्को जस्तो अर्को पनि डेरिकले के गर्नुभएको थियो भन्दा आफ्नो इक्वेसन दिनुभएको थियो, डेरिक इक्वेसन। त्यसले के प्रिडिक्ट गरेको थियो भने एन्ट्री इलेक्ट्रोन वा पोजिट्रोन गरेको थियो, पोजिट्रोनको प्रोडक्सन गरेको थियो। पोजिट्रोन पार्टिकल भन्नुस् न। हजुर, त्यसरी प्रिडिक्ट गर्न सकिन्छ थ्योरीले। तर थ्योरीले सधैँ अब्जर्भेसनलाई सपोर्ट गर्नुपर्छ भन्नको लागि पनि होला मेरो विचारमा। थ्योरी भनेको हामीले अभियसली तपाईँले भनेको कुरा एकदम ठिक छ सोमजी। त्यही थ्योरीमा भनेको कुरा ठिक छ कि छैन भनेर भेरिफाई गर्नु पनि त पर्यो नि, होइन? अब डिराकले भनेको कुरा तपाईँले एकदम राम्रा भेरी गुड इक्जाम्पल्स दिनुभयो भाइ। आई एम भेरी मच ह्याप्पी है। असाध्यै राम्रो र असाध्यै इम्पोर्टेन्ट दुईवटा। एउटा थ्योरीको पहिला महान कुरा आएर अनि पछि एक्सपेरिमेन्टली भेरिफाई भएको दुईटै कुराहरू। अभियसली हर्जले गरेको पनि त्यही हो, उसको के भन्छन् हाम्रो म्याक्सवेलको कुराहरू भेरिफाई गर्नुभयो। सो त्यो कुरा हेर्नलाई पनि हामीलाई चाहियो भन्ने कुरा एकदम ठिक छ। अब यसमै आइके सर केही थपिदिनुहुन्छ कि केही छुट्यो जस्तो लाग्यो भने सर प्लिज। होइन सर, छुटेको छैन, ठिक छ कि सर, लाग्नुहोस् न। सर अहिले गरेको अहिले कुनै प्र्याक्टिकल, अब त्यसमा म आउँछु, अहिले गरेको प्र्याक्टिकलमा पनि आउँछु भाइ, एकछिन सुन्नुहोस्। सर म एउटा कुरा थप्छु। थपौँ प्लिज भाइ प्लिज। अहिले गरेको कुनै प्र्याक्टिकल गरियो भने त्यसमा युज गरिएको टेक्निकहरू भविष्यमा गरिने कुनै नयाँ त्यो प्र्याक्टिकलको लागि युजफुल हुन सक्छ तिनी टेक्निकहरू। ठिक छ, एकदम राम्रो कुरा त्यो पनि हो। तपाईँले गरेको केही टुल्स टेक्निक सिकेको कुरा भविष्यमा काम लाग्न सक्छ। यहाँ सुन्नुहोस् है, आजकल अलिकति चेन्ज भयो, नत्र भने फिजिक्समा पहिलेको कुरा गर्नुहुन्छ भने अहिलेभन्दा 50, इफ यु जस्ट गो ब्याक 50 years ब्याक, you would find most of the experimentalists around the world, across the globe. अहिले सिनारियो चेन्ज हुँदै हुँदै आयो, धेरै कुराहरू फरक भएको छन्, फिजिक्स गर्ने वे पनि फरक भएको छ। ग्लोबली भनेको छु मैले, हाम्रो डिपार्टमेन्टको कुरा गरेको होइन, आइ एम टकिङ ग्लोबली है। सो त्यसमा चेन्ज भएकोमा मलाई भन्नु केही छैन। अब पछि बस्दै जाँदा गफ गर्दै जाँदा तपाईँहरूसँग गफ गर्दै जाउँला। अब थुप्रै सेमेस्टर छन्, एक सेमेस्टर पो भेट भएन, 2, 3, 4 सेमेस्टरमा त भेट हुन्छ नि तपाईँहरूसँग। अरू पनि मलाई केही कुरा यहाँ सुन्न मन छ, गर्न मन छ। यो समीर तामाङ भन्ने भाइ रहेछन् यहाँ, मैले यहाँ जसलाई देख्छु अभियसली मैले तपाईँहरूसँग
अनफर्चुनेटली भेट भएको छैन। भेट गर्न मन लाग्दै पनि म त भर्खर डिपार्टमेन्टबाट आएको ऊ पन्त सर र म सँगै थियौँ डिपार्टमेन्टमै पनि भर्खर 2:20 डिपार्टमेन्टमै थिएँ है। तपाईँहरूसँग भेट हुन्छ कि भनेर गएको अनि यहाँ आसी बल्ल भेट हुन्छ भन्ने सुने अनि यहाँ आएको म घरमा। समीर भाइ समीर तामाङ भन्नुहोस् त भाइ किन गरेको होला? हजुर सर भन्नु सर वर्ल्डलाई चेन्ज गर्न सर वर्ल्ड पनि त एक्सपेरिमेन्टबाटै चेन्ज भएको हो सर। हो एकदम हो। अहिले त्यो भनेर हामीले गरेको एक्सपेरिमेन्टले चेन्ज ल्याउँछ कि ल्याउँदैन त? एमएससीमा गरेकोले बिएससीमा गरेको एक्सपेरिमेन्टले के चेन्ज ल्यायो वर्ल्डमा र एमएससीकोले के चेन्ज ल्याउला? त्यो पनि यसो हामीले चाहिँ दिमागमा राख्नुपर्छ के भाइ। तपाईँको दिमाग अलि चलाउने यु हेभ टु बी एक्टिभ अन द थिङ्किङ साइड अन द हात अलि सफा गर्ने मिन्स एक्सपेरिमेन्ट गर्ने पार्ट्सको कुरा गर्दैछु है। अल अफ यु आर एक्टिभ। मैले त्यो एक्टिभ हुनुहुन्न भनेको होइन, यु हेभ टु बी मोर एक्टिभ भन्ने कुरा हो मेरो। रोशन भाइ भन त, रोशन सुनार भाइ। हजुर सर। हेलो सर, मेरो बोले सुन्नुहुन्छ? भन्नुहोस् त रोशनजी। त्यही हो, थ्योरीको कुराहरूलाई प्रुभ गर्नको लागि त केही न केही त प्र्याक्टिकल रूपमा सबलाई देखाउनु त पर्यो नि। त्यही भएर त्यही थ्योरी नै प्रुभ गर्नको लागि प्र्याक्टिकल यो ल्याबहरू चाहिने हो। अघि यहाँ कुरा आएको छ कहीँ र तपाईँहरूले धेरै पढ्नु भएको हुन्छ। स्पेक्ट्रोस्कोप लगाए अन्त थुप्रै ठाउँमा पहिला एक्सपेरिमेन्टलले केही आउँछ अनि बल्ल त्यो बुझ्नलाई थ्योरी आउँछ भाइ। थ्योरी अफ रिलेटिभिटी पहिला आएको हो कि त्यसको एक्सपेरिमेन्ट पहिला आएको थियो? त्यसको एक्सपेरिमेन्ट। थ्योरी अफ रिलेटिभिटीमा माइकलसन मोरले एक्सपेरिमेन्ट थियो पहिला। त्यो बुझ्नको लागि स्पेशल थ्योरी अफ रिलेटिभिटी 1905 मा आएको। त्यो एक्सपेरिमेन्टको हिस्ट्री हेर्नु हो भने दे हेभ almost 20 years 1987 तिर 1905 भन्ने कति भयो 17-18 वर्ष है। हजुर सर। फर्केर आयो सर। के भयो यो? मेरो मात्रै गयो त हो? सर तपाईको मात्रै जान्नु। के गर्छ सर? सर हुनुहुन्छ, सुन्निया छ। ओके ओके तपाईको मात्रै जान्नु सर। सरी है, केही कारण टेक्निकल प्रब्लम भयो। म गएँ फेरि आएँ, आफै आएँ। मैले केही गरेको छैन है। फ्याक्ट हराएर सो त्यसमा के भयो भन्दा त्यसरी पहिला एक्सपेरिमेन्ट गरेर मात्रै थ्योरी आएको कुराहरू फिजिक्सको हिस्ट्री हेर्नुभयो भने मोस्ट अफ द थिङ्स त्यसरी आएको छन्। हेर्नुहोस् है, क्वान्टम मेकानिक्सको डेभलप कसरी भयो है। क्लासिकल क्वान्टम मेकानिक्सकै सर दुवैटै पढाउने सर पनि हुनुहुन्छ, आइके सर यहीँ। यसो हेर्नुभयो भने हिस्ट्री पहिला एक्सपेरिमेन्टली अब्जर्भ कुरालाई बुझ्नलाई थ्योरी आएको छ है। त्यो हुँदै पनि हामीले चाहिँ गरेको किन त? अब एक दुईवटा कुरा मलाई लागेका कुराहरू राख्छु है। मलाई यहाँ जस्ट मेरो आफ्नो थट। तपाईँहरूले प्लस 2 मा पनि साइन्स गर्नुभयो, स्कुलमा पनि गर्नुभयो। कतै कसैले स्कुलमा एउटा ल्याब गर्नुभएका त्यो बिर्सिनु भएको छैन। तर त्यो उहाँ साइन्स टिचरले अरू पढाएका थुप्रै कुरा बिर्सिनु भएको छ जस्तो लाग्छ। यो कुरामा सहमत छौँ अथवा छैनौँ? तपाईँहरू आफै विचार गर्नुहोस्। अनि मेरो आफ्नो कुरा गर्नुहुन्छ भने है, मेरो आफ्नो कुरा गर्नुहुन्छ भने मैले यो डिपार्टमेन्टमा 2050 सालमा भर्ना भएँ। 2052 मा सिद्धियो। हेर्नुहोस् है, 50-52 ठ्याक्क 2 वर्षभित्रमा। हाम्रो त पहिलो जाँच त 9 महिनामा थियो, फर्स्ट इयरको त अलि। अनि 52 मा सिद्धियो। अब के भयो थियो, के पढिस् भन्ने भने मैले क्लासको कुरो हार्डली 1-2टा सम्झिन्छु होला, क्लासका थ्योरीका। तर ल्याबमा के पर्यो थियो, जिमान इफेक्ट अहिले पनि सम्झिन्छु।
बिएससी को ल्याबमा के थियो, सिम्पल पेन्डुलम सरी कम्पाउन्ड पेन्डुलम पर्यो, त्यो पनि अहिले सम्झिन्छु। ल हेर्नुहोस् त, बिएससीमा थ्योरी इक्जाममा के आएको थियो मोस्टली बिर्सिसक्यो है। तर यो ल्याब भन्ने के छ, यसो विचार गर्नु। अब अझ सोच्नु क्वेसनलाई। नारायण सरको अलिक प्रब्लम हो कि क्या हो? सरको कनेक्सन गयो जस्तो छ, अलिक नेट प्रब्लम छ। सरले एक्सपेरिमेन्टको इम्पोर्टेन्टको कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँहरूले आफूले थ्योरी क्लास लिँदाखेरिको धेरै जसो हामी बिर्सिया होला। अगेन आई फेस सम टेक्निकल प्रब्लम है, टुडे अ बिट अनस्टेबल छ जस्तो छ। ठिक छ सर, ठिक छ। हामी कन्टिन्यू। बिचमा सरहरू हुनुहुन्छ, सरहरूले नि जोडिहाल्नुहुन्छ त्यसमा। म जोडिरहेको थिएँ, सर आउनुभयो, कन्टिन्यू गर्नु। ठिक छ। सो दुईटा कुरा लानुहुन्छ तपाईँले यो डिपार्टमेन्टबाट। एउटा त थ्योरी पढ्ने, थ्योरी अनइम्पोर्टेन्ट भनेको होइन है, फेरि थ्योरी अनइम्पोर्टेन्ट भनेर कति भनेको होइन। मैले के मात्रै भन्दैछु भन्दा प्र्याक्टिकलको इम्पोर्टेन्स भन्दैछु। प्र्याक्टिकल भन्ने चिज र फाइनल अर्को थेसिस। यदि तपाईँहरूमध्ये कसैले थेसिस लेख्नुभयो भने प्र्याक्टिकल गरेको कुरा र थेसिस दुईटा कुरा लाइफमा सँगसँगै जान्छ जस्तो लाग्छ। प्र्याक्टिकल सम्झिनुहुन्छ केही हुन्छ, थेसिस त अभियसली जिन्दगीभरि रहन्छ, ट्रान्सक्रिप्ट रहे जस्तै थेसिस रहन्छ है। त्यो दुईटा कुरा चाहिँ रहन्छन् लाइफभरि। अरू समय सापेक्ष, समय अनुसार मैले स्टार्टमेन्टमा के भने, अस्ति के भने, त्यो कुरा बिर्सिनुहुन्छ के, बिर्सिन्छ है। त्यसमा कुनै नराम्रो मान्नु पर्ने केही कुरै छैन, टाइम अनुसार जान्छ त्यो। हाम्रो मेमोरी पनि त सर्ट हुन्छ, हरेक कुराहरू हुन्छ होइन। त्यो कारणले गर्दाखेरि प्र्याक्टिकलको इम्पोर्टेन्स अर्को त्यो हो। अब ल्याबमा हामीले अघि भने जस्तै केही न केही टेक्निक्सहरू सिक्छौँ जुन चाहिँ फ्युचरमा तपाईँ एक्सपेरिमेन्टलिस्ट फिजिसिस्ट बन्नुभयो भने त्यसलाई चाहिने कुरा हुन्छ है, एउटा। दोस्रो कुरो फर इक्जाम्पल जस्तो यहीँको ल्याबमा पनि तपाईँले जे कुरा एक्सपेरिमेन्टल फिजिसिस्टले गरेर पेपर पब्लिस गरेर नोबेल प्राइज पाएछन्, सुन्नुहोस् है, प्रोसेस त ती सिक्नु पर्यो नि तपाईँले पनि त्यो गर्नको लागि। त्यो यहीँ पनि थुप्रै प्र्याक्टिकल अहिले त आजकल छैन, जस्तो जिमेन इफेक्ट, हल इफेक्ट, अब एक्सरे, यी प्र्याक्टिकलहरू थिए। यहाँ अझै फ्रेङ्कर्ज एक्सपेरिमेन्ट आइके सरले पनि गरे भन्नुभयो, हामीले गर्ने बेलामा थिएन त्यो एक्सपेरिमेन्ट है, होइन आइके सर, ईश्वर सर। सो तिनै जुन प्र्याक्टिकल गरेर नोबेल प्राइज पाएछन् तिनै प्र्याक्टिकल पनि छन् यहाँ। गर्ने नगर्ने अलग कुरा हो, सिलेबसमा छन्। अब त्यसको प्रोसेस पनि त गर्ने प्रोसेस, त्यसबाट सिक्ने प्रोसेस त उही हो है। तिनीहरूले जे गरे तिनै कुराहरू हामीले पनि बानी त्यो बसाल्न खोजेको, हेबिट त्यो डेभलप गर्न खोजेको। गर्ने वेमा धेरै फरक पर्छ। तपाईँले ठुलो प्रब्लम गर्नुपर्छ भन्ने होइन, त्यो प्रब्लमलाई कसरी सल्भ गर्नुहुन्छ, कुन वेले, कुन टुल्सले, के प्रोसेस इम्प्लिमेन्ट गर्नुहुन्छ, द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ हुन्छन्। त्यसकारण हामीले ल्याबमा एउटा कुरा थ्योरी र प्र्याक्टिकल कनेक्सन गर्न, दोस्रो कुरा अब अभियसली थ्योरीको अन्डरस्ट्यान्डिङ बढाउनलाई ल्याब चाहियो। तेस्रो कुरा नयाँ आविष्कार हुने कुराहरू मोस्टली एक्सपेरिमेन्टले भएछन्। त्यो भएर हेर्नुहोस् है, मैले एक्सपेरिमेन्टको गुणगान गाएको छु। मेरो प्रोफाइल हेर्नु हो भने आइएम अ थियोरिटिकल फिजिसिस्ट, बट आई लाइक एक्सपेरिमेन्ट, नो डाउट है। सो मैले आफूले डिफ्रेन्ट अपर्च्युनिटी, आफ्नो लाइफको कन्स्टेन्ट, त्यो कारणले नगरे पनि एक्सपेरिमेन्टहरू, एक्सपेरिमेन्ट मिन्स रिसर्चमा एक्सपेरिमेन्टहरूको युज नगरे पनि आई रिस्पेक्ट देम। अनि त्यो सबै मात्रै होइन, अझै अरू कुरा पनि छन्। यसो हेर्नुहोस् है,
तपाईहरुमध्ये कतिपय भोलि गएर एक्सपेरिमेन्टल फिजिसिस्ट बन्ने मात्रै होइन कि इन्डस्ट्रीमा जब गर्ने चान्स बढी छ। मैले इन्फर्मल्ली हाम्रो अमेरिका गएर जब गरेको हाम्रो डिपार्टमेन्टको प्रोडक्टहरु जोसँग कुरा गर्दाखेरि 85% जति इन्डस्ट्रीमा काम गर्छन् भाइ। 15% ओन्ली आर इन एकाडेमिया। इन्डस्ट्रीमा काम गर्ने भनेपछि के हुनु पर्यो? तपाईको इन्टेलमा पनि हाम्रो यहाँको थुप्रै छन्। इभन इन्टेल हाम्रो यो ल्यापटप जेबाट मैले बोलिरहेको छु त्यो प्रोसेसर बनाउनेमा पनि है इन्टेल आइबिएम देखि थुप्रै ठाउँमा छन् है। जीई देखि भनौं न, जीई मा त मैले नै पनि जीई को प्रोजेक्टमा काम गरेको थिएँ, त्यो अलग कुरा हो। थुप्रै ठाउँमा छन्। सो त्यसमा जानको लागि तपाईले पनि भोलि गएर ती खालको कुरा सिक्नको लागि केही ब्याकग्राउन्ड बनाउनु पर्यो नि तपाईले। यहाँ त्यो ब्याकग्राउन्ड हो ल्याबमा केही कम्प्रोमाइज गर्न हुन्न। र त्यहाँ गएर पनि सुन्नुहोस्, मैले फेरि भन्यो, फेरि दोहोर्याउँछु तेर्याउँछु, एक्सपेरिमेन्ट सिम्पल छ, सिम्पल पेन्डुलम होला, तर त्यसलाई गर्ने वे राम्ररी सिक्नुभयो भने कम्पाउन्ड पेन्डुलम यसरी गरिन्छ भन्ने कुरा बुझ्नुभयो भने पनि आफै पनि गर्न सक्नुहुन्छ है। सो त्यसकारण प्र्याक्टिकलमा हात बसाल्ने र आफूले केही कुरा लर्न गर्ने अपर्च्युनिटी जे जति डिपार्टमेन्टबाट अभाइलेबल हुन्छ, आई होप all of you will try to learn yourself also. Obviously we are there to help you है। अनि आजको कुरामा अलिकति पावर पोइन्ट स्लाइडहरुबाट पनि डिस्कस गरौँ। आइके सर केही एड गर्नुहुन्छ कि पन्त सरले केही एड गर्नुहुन्छ भने गरौँ सर, नत्र म थोरै एकछिन यो एरर एनालाइसिससँग सम्बन्धित केही कुरा गर्छु। सरहरु केही यही बीचमा एड गर्ने भने गरौँ सर। लानु न एरर एनालाइसिस। ठिकै छ सर, ठिकै छ सरले गर्नु। ओके, एरर एनालाइसिस अ प्रिरिक्विजिट फर ल्याब वर्क भन्छौँ हामी। रिकलिङ सिग्निफिकेन्स अफ ल्याब, मैले यिनै कुराहरूलाई यसो अलिअलि यहाँ राख्न खोजेको छु। नाउ मैले जस्ट इन्फर्मल जस्तो बनाएको छु है यो कुराकानीहरू। नाउ यु आर इन एमएससी फिजिक्स फर्स्ट सेकेन्ड सेम हुनुहुन्छ। जस्ट थिङ्क आफ्टर से 10 years यु मे फर्गेट वाट आई टिच इन स्ट्रक्चरल मेकानिक्स और अदर कोर्सेस पनि मैले यहाँ गर्छु। हाउएभर यु विल नट फर्गेट वाट यु डु इन ल्याब एक्जाम्स र एन्ड इफ यु अप डिजर्टेसन, मैले अघि भनेकै कुराकानीहरू हुन्। जस्ट थिङ्क अबाउट योर थियोरी प्र्याक्टिकल क्लासेस इन 10+2 लेभल, बीएससी को लेभल, तिनी कुराहरू यसो सम्झिनुहोस्। बढी तपाईले थियोरीको कुरा सम्झिनु भएको छ कि प्र्याक्टिकल गरेको कुराहरू त्यसले म्याटर गर्छ भन्न खोजेको मैले। फर सम स्टुडेन्ट्स द एक्सपेरिमेन्टलिस्ट देयर ल्याबोरेटरी सेसन्स आर द हाइलाइट अफ देयर ग्रेजुएट डिग्रीज। तपाईहरुमध्ये जो अघि मैले भने जस्तो एक्सपेरिमेन्टलिस्ट बन्नुभयो भने तपाईहरुलाई मैले स्टार्ट मेकमा अथवा क्वान्टम फिल्ड थ्योरीमा के पढाउँछु भन्ने कुरासँग त्यति सरोकार नहोला। कम्प्युटेसनल फिजिक्स, कन्डेन्स म्याटर फिजिक्स यिनीहरुसँग सरोकार नहोला, तर ल्याब कसरी गर्नुभएको थियो त्यो कुरा तपाईको लाइफभरिमा हाइलाइट भएर आउँछ। For a physicist, it is in the lab that the physics they have learned in lectures begin to make sense to them and the connections between the equations and reality are illustrated. हामीले थ्योरी पढ्छौं, त्यो थ्योरीलाई प्र्याक्टिकल लाइफसँग कसरी जोड्ने त? त्यो हामीले गरेको हाम्रो फिजिक्सको ल्याबमा गरेको प्र्याक्टिकलले ठ्याक्क जोड्दैन, तर थोरै पुलको काम गर्छ, ब्रिजको काम गर्छ, भेरी स्मल। अभियसली मैले हिजो देखाएको थिएँ तपाईहरुलाई एउटा चिपको इन्टिग्रेटेड सर्किटको फोटो देखाएको थिएँ। अब त्यो सर्किटमा कसरी काम हुन्छ र त्यो सर्किटमा के छ भनेर बुझ्नलाई तपाईले हामीले यहाँ ल्याबमा गर्ने गेटको एक्सपेरिमेन्टहरु त गरेको हुनु पर्यो, चिप्सको बारेमा बुझेको हुनु पर्यो, ती कुराकानीहरु। सम अफ यु डेफिनेटली बी एक्सपेरिमेन्टलिस्ट, तपाईहरु मध्ये केही डेफिनेटली एक्सपेरिमेन्टलिस्ट बन्नुहुन्छ, और वर्किङ इन इन्डस्ट्री त्यो पनि एक्सपेरिमेन्टलिस्ट हो। रिकल दैट आवर प्रोडक्ट्स आर वर्किङ इन इन्टेल जी, इभन माइसेल्फ वर्किङ इन प्रोजेक्ट। मैले आफैले थ्योरिटिकल भए पनि मोडलिङको काम गर्थेँ जेनरल इलेक्ट्रिक युएसए मा पनि। आरपीआई मा हुँदाखेरि जी को प्रोजेक्ट थियो। बीएसएफ मैले जर्मनी भन्दा बीएसएफ को प्रोजेक्टमा काम गरेको थिएँ। आई मिन भेरी क्लोज टु एक्सपेरिमेन्ट। सो
हाउ एक्सपेरिमेन्टलिस्ट आर वर्किङ भन्ने कुरा थ्योरी गर्नेले पनि केही बुझेको हुनुपर्छ। ड्युरिङ माई पोस्ट डक्स हाउ इट वाज मोडेलिङ वाट द एक्सपिरियन्स, यो चाहिँ मैले आफूले मोडेलिङ गर्थेँ, तर पनि एक्सपेरिमेन्टलिस्टहरूले कसरी गर्छन् भन्ने कुराहरू र एक्सपेरिमेन्ट कसरी गर्छन् भन्ने कुराहरू त्योसँग सम्बन्धित आफूले गर्ने कुराको बुझ्न जरुरी हुन्छ। मैले यसरी सिग्निफिकेन्स अफ ल्याबलाई सबै कुरा त मैले इन्फर्मली राखेँ। दुई तीनटा पोइन्टहरुमा मैले यहाँ बनाएँ। अब्जेक्टिभ्स अफ ल्याब वर्क्स आर टु डेमोन्स्ट्रेट थ्योरिटिकल आइडियाज इन फिजिक्स, फिजिक्सको थ्योरिटिकल आइडियालाई डेमोन्स्ट्रेट गर्ने काम ल्याब वर्क्सले गर्छ। टु प्रोभाइड अ फ्यामिलियरिटी विथ अपरेटर्स, अपरेटर्ससँग फ्यामिलियर भन्नु पर्यो। टु प्रोभाइड अ ट्रेनिङ इन हाउ टु डु एक्सपेरिमेन्ट्स, र एक्सपेरिमेन्ट कसरी गर्ने भन्ने कुरा ट्रेनिङ हुनु पर्यो। अब हाउ टु रिपोर्ट एक्सपेरिमेन्टल रिजल्ट्स, हामीले यहाँ के गर्दैछौँ आज भन्दा एक्सपेरिमेन्ट कसरी गर्ने भन्ने कुराहरू त हामी त्यही छलफल गर्छौँ, रियल एक्सपेरिमेन्ट नगरी भएन। तर त्यो एक्सपेरिमेन्टल रिजल्ट्सलाई कसरी रिपोर्ट गर्ने, कसरी लेख्ने भन्ने कुरामा मैले आजको लेक्चर सबै रिकलिङ भनेको छु। रिकलिङ भनेको मतलब के भन्दा यु हेभ अलरेडी डन देम बट आई वुड लाइक टु जस्ट रिमाइन्ड यु भनेको मैले। किन भन्दा मैले यहाँ आज डिस्कस गर्ने कुराहरू मोस्ट अफ देम हाम्रो एमएससी फिजिक्सको किताबहरूमा पाइँदैन अथवा बिएससीकोमा पनि पाइँदैन। कारण छ किन भन्दा ती कुराहरू स्कुलमा नै बढी सिक्ने हो, 10+2 मा बढी सिक्ने हो। 10+2 को किताबहरूमा हुनुपर्ने, अनफर्चुनेटली कुनै किताबहरूमा हुन्छ कुनैमा हुन्न। तर तपाईहरुले यदि फरेन कन्ट्रिजहरुमा पढायो भने किताबहरू हेर्नुभयो, इभन इन्डियाको सीबीएसई कोर्सको बुकहरू हेर्नुभयो भने पनि त्यहाँ पनि भेटिन्छ थुप्रै कुराहरू फेरि है। सो मैले रिकलिङ मिन्स जस्ट आई वान्टेड टु रिभ्यू समथिङ भन्न खोजेको। तपाईलाई थाहा नभएको कुरा होइन, थाहा पाएकै, बट आई जस्ट वान्टेड टु रिकल। वेन युजिङ क्यालकुलेटर्स, केही क्यालकुलेसन नम्बर लिनुहुन्छ, क्यालकुलेसन गर्नुहुन्छ, क्यालकुलेटर युज गर्नुभयो भने क्यालकुलेसन गिव्स नम्बर कन्टेनिङ 7 to 9 डिजिट्स एन्ड युजिङ, आजकल त अझै धेरै पनि होला है, युजिङ कम्प्युटर्स इभन यु मे गेट 15 to 16 डिजिट्स अर इभन मोर। फर एक्जाम्पल अफ डेन्सिटी अफ सलिड इज क्यालकुलेटेड एज दिस मच आयो, 8.7695207 ग्राम पर सीसी आयो। In laboratory we have instruments which can measure only 2 or 3 decimal places. ल्याब में तपाईले फर एक्जाम्पल यो डेन्सिटी मेजर गर्दाखेरि भर्नियर क्यालिपर्स यो ब्यालेन्स युज गर्नुभएको थियो भनेदेखि, भर्नियर क्यालिपर्स र ब्यालेन्स युज गर्नुभएको थियो भनेदेखि तिनीहरूले चाहिँ डेसिमलको 2-3 पोजिसन भन्दा बढ्ता मेजर गर्न सक्दैनन्, डेसिमल प्लेस भन्दा बढ्ता मेजर गर्न सक्दैनन्। अब कसरी त्यो 8.7695207 लेख्ने, त्यो लेख्दा ठिक हुन्छ कि हुन्न? क्यालकुलेटरले त ठ्याक्क त्यही दिएको, यो चाहिँ मोर एक्युरेट हो भन्ने लाग्न सक्छ, कहिलेकाहीँ मिसकन्सेप्ट हुन सक्छ, तर त्यस्तो होइन। हाम्रो इक्विपमेन्टले जतिसम्म मेजर गर्न सक्छ त्यतिसम्म मात्रै राख्नुपर्छ। त्यसका सर्टेन रुलहरू छन्, तिनै हामी आज डिस्कस गर्छौँ, अर्को दिन पनि डिस्कस गर्छौँ। इन द ल्याबोरेटरी वी हेभ इन्स्ट्रुमेन्ट्स व्हिच क्यान मेजर ओन्ली 2 or 3 डेसिमल प्लेसेस, सो द रिजल्ट क्यान बी रिटेन टु 2 डेसिमल प्लेसेस राउन्डिङ अफ द डिजिट्स इन द सेकेन्ड प्लेस अफ डेसिमल। 2-3 प्लेस मात्रै लेख्छ भनेपछि 2 अथवा 3 लेख्छ सपोज गरौँ भनेदेखि तपाईले 8.7695207 लाई 8.77 ग्राम पर सीसी लेख्नु पर्यो। फाइनल आन्सर लेख्दाखेरि यसरी लेख्नु पर्यो। द एक्सपेरिमेन्टल रिजल्ट शुड गिभ द आइडिया अफ सिग्निफिकेन्ट फिगर्स, द पोसिबल एरर्स, द एक्युरेसी अफ द रिजल्ट एन्ड द लिमिटेशन्स अफ द इन्स्ट्रुमेन्ट्स। यो चारवटा कुरा आउनु पर्छ। जब तपाईले एक्सपेरिमेन्टल रिजल्ट केही लेख्नुहुन्छ भने तपाईले युज गरेको इक्विपमेन्टको एक्युरेसी कति छ, के पोसिबल एरर हुन सक्छन्, कति सिग्निफिकेन्ट फिगर्समा लेख्ने, तपाईले युज गरेको एक्सपेरिमेन्टको लिमिटेसन्सहरू के हुन्छन्, त्यो कुराहरू
आउनुपर्छ, देखिनुपर्छ, त्यही रिपोर्टमै देखिनुपर्छ तपाईँको। त्यो भएर फर्स्ट आई वुड लाइक टु रिकल अबाउट सिग्निफिकेन्ट फिगर्स। द फ्रेज नम्बर अफ सिग्निफिकेन्ट फिगर्स टेल्स हाउ मेनी डिजिट्स आर नोन इन सम नम्बर्स। उदाहरणको लागि मलाई क्यालकुलेटरले त 8.7695207 दियो थियो है, तर लेख्ने बेलामा 8.77 ग्राम पर सीसी लेख भनेपछि त यहाँनिर त केही गोलमाल त भयो कि हामीले केही छोड्यौँ, केही मिस गऱ्यौँ कि गरेनौँ कि किन यसरी लेख्ने, यी कुराहरू आउँछन्। किन यो कुरा यो 8.77 मात्रै लेख्ने भनेको भन्दा तपाईले मेजर गर्ने इक्विपमेन्टले 2टा डेसिमल प्लेस मात्रै 3टा डेसिमल प्लेस मात्रै दिन्थ्यो सपोज गरौँ भने त्यो भन्दा बढ्ता लेखेर त कामै भएन, बरु एउटा घटाउँदा फाइदा हुन्छ। त्यो भएर 8.77 गरेको हो है। अनि त्यसलाई कतिवटा चाहिँ फिगर्स चाहिँ सिग्निफिकेन्ट छन्, द्याट इज कल्ड नम्बर अफ सिग्निफिकेन्ट फिगर्स टेल्स हाउ मेनी डिजिट्स आर नोन इन सम नम्बर्स। कतिवटा डिजिट चाहिँ कुनै नम्बरमा थाहा पाउन सकिन्छ, ती कुराहरू यसले भन्न सक्छ, भन्छ सिग्निफिकेन्ट फिगर्सले। रुल्स फर डिटर्माइनिङ द नम्बर अफ सिग्निफिकेन्ट फिगर इन अ नम्बर। अब त्यसो भने कसरी चाहिँ सिग्निफिकेन्ट फिगर पत्ता लगाउने, यो कुरा पनि मैले लेखेको छु। यो असाध्यै प्रिलिमिनरी कुरा हो, स्टिल सबैलाई थाहा नभएको हुने रहेछ। जस्तो हाम्रो यहाँ अहिले तपाईहरु चाहिँ 45 जति हुनुहुन्छ, 45 मा कतिजना चाहिँ यो थाहा पाएर आउनु भएको, कतिजना चाहिँ थाहै नपाई आएको पनि भेटियो। त्यो कारणले मैले यहाँ सर्टेड रुल्सहरू राखिदिएको छु। म यो रुलहरू एकचोटि एक्सप्लेन गर्छु, त्यसपछि हामी अनि यस जोड घटाउ आई मिन मल्टिप्लिकेसन डिभिजन यसमा कसरी सिग्निफिकेन्ट फिगरहरू डिजाइन के अरे आउँछन् डिटरमाइन गर्ने त्यो कुरा, अनि त्यो कुरा साथै अरु त्यसमा फर्दर हाम्रो चाहिँ यो एरर भनेको के हो, यी कुराहरू छलफल गर्छौँ। यहाँसम्म कसैलाई यो नगरे पनि हुने चिज हो भन्ने लागेको छ कि, यो मैले माथि भनेको स्टेटमेन्टमा कसैलाई अब्जेक्सन छ कि भने यसो ह्यान्ड रेज योर ह्यान्ड्स। सुन्ने मात्रै होइन, यो किन गर्ने भन्ने कुरा तपाईँ आफू क्युरियस बन्ने हेबिट डेभलप होस् भन्ने चाहना हो हाम्रो। द्याट्स वाइ केही छ भने यसो डिस्कस गरौँ। केही क्वेसन्स? यहाँ सुन्नुहोस् है, क्वेसन्स नसोधी केही हुनेवाला छैन, तपाईँले यो चाहिँ बुझ्नुहोस्। राघव भाइ केही छ? राघव नेउपाने यस्तो के अरे यो फिजिक्सको केसमा चाहिँ सर अब यो डेसिमललाई त्यही सिग्निफिकेन्ट फिगरसम्म राख्ने भन्नु। डेसिमललाई भन्नुहोस् त, अलि मैले सुनिनँ, कम सुनेको छु, के भएको छ आज? मेरो माइकको प्रब्लम हो सर, हजुरको होइन। अहिले सुने भाइ? ए त्यही अब एक्ज्याक्ट रिजन चाहिँ थाहा भएन क्या, किनकि कहिले काहीँ त लिनुपर्ने हुन्छ नि त हामीले सिग्निफिकेन्ट नम्बर डेसिमल पछाडि पनि कतिवटा 8 वटासम्म 7 वटासम्म प्रब्लम्स हेरेर टपिक्स हेरेर। अनि अब यहाँ चाहिँ के हुन्छ यो टपिक अनुसार अथवा रिलेटिभ अनुसार केही चेन्ज हो कि, जस्तो कि +2 को त्यो थर्मोडाइनामिक्समा हामीले त्यो मेटल मेजरिङ टेपको लेन्थलाई अलिकति स्लाइटली चेन्ज आएकोलाई पनि नेग्लेक्ट गर्न मिल्दैन थियो। त्यसै बीएससी को एउटा उमा पनि नेग्लेक्ट गर्न नमिल्ने खालको थियो, डेसिमल भन्दा 4 वटा अथवा 5 वटा राख्नै पर्ने खालको थियो उमाहरुमा। अनि अब यो चाहिँ के टपिक अनुसार फरक पर्ने हो कि होइन भन्ने कुरा चाहिँ अलिकति डाउट। एकदम राम्रो क्वेसन उठाउनु भयो भाइ, भेरी गुड। अब यो क्वेसन पहिले नै सर मसँग एउटा क्वेसन छ भनेर किन नसोधेको राघव? हजुर सर हैन, यहाँ मेरो माइकको प्रब्लम हुन्छ क्या, अनि बेला बेला त्यही भएर फेरि च्याट गर्ने। माइकको प्रब्लम भयो च्याट गर्ने। सर आई हेभ प्रब्लम इन माइक, आई वान्ट टु च्याट भन्ने च्याटमा लेख्ने। यु हेभ टु बी इन्टरेक्टिभ है। यस्तो जेन्युइन क्वेसन उठाउनु, आई एम भेरी मच ह्याप्पी, थ्याङ्क यू। म एन्सर दिन्छु है। यो अरूको कुरा के छ सुनौँ, त्यसपछि म एन्सर दिन्छु यसको। ल म एकछिन यो स्टप गर्छु अनि ल भन्नुहोस् त अरूको क्वेसन्स।
नवीन भट्टराई रहेछौँ भाइ। ल नवीन भट्टराई भन त के छ? केही क्वेसन्स छ कि? अघि राघवले भनेको एन्सर आइपुग्छ तिमीलाई पनि? नवीन अनम्युट गरेर भन्नु त भाइ। पुग्छ सर। मेरो अलि डिस्टर्बेन्स भएर यो म्युट गर्दाखेरि समस्या आउला कि भनेर सर। ए ओके। यो राजु भाइ भन त भाइ। राजु भुसाल छैन सर क्वेसन। यो नाम चाहिँ फ्याक्ट देखिँदैछ क्या यो अनलाइनमा। एउटा यो हुँदैछ क्लासमा बसेका नामै देख्न गाह्रो हुन्थ्यो तपाईँहरूको। के तपाईँहरूको अनुहार मात्र देखिन्थ्यो। अनुहार देखिन्थ्यो भनेको परबिन पौडेलले लुकाए अनुहार। ल भन त राजु भाइ। छैन सर क्वेसन। छैन। राघवजी तपाईँको क्वेसन एकदम जेन्युइन हो। हाम्रो मैले त्यहाँ जुन लेखेँ त्यसैमा पनि तपाईँको एन्सर छ। हाम्रो ल्याबको इक्विपमेन्टले जति मेजर गर्न सक्छ, जति डेसिमल प्लेससम्मको एक्युरेसी दिन सक्छ त्यहाँसम्म मात्रै रिपोर्ट गर्ने हो, त्योभन्दा बढ्ता होइन। त्यहाँ मैले लेखेको छु। त्यो भएको कारणले कहीँ चाहिँ तपाईँले 3-4 जानुभयो होला, कहीँ चाहिँ एकमै पनि रोकिनुपर्छ डेसिमल प्लेसमा। तपाईँले मेजर गर्ने इक्विपमेन्टको लिस्ट काउन्टमा यी कुराहरू डिपेन्ड गर्छन्। यो कुरो कहानी सुन्नुहोस् है। तपाईँहरू कसैले बिएससीमा त जान्दिन, कसैले बिएससीमा त सबैले दियौँ, एमएससीमा पनि दियौँ। न्युमेरिकल सोध्छ, त्यो न्युमेरिकलमा पनि सिग्निफिकेन्ट फिगर मिलेन भने, न्युमेरिकलमा सिग्निफिकेन्ट फिगर मिलेन भने 0 नम्बर दियो भने पनि मलाई लाग्छ जस्टिफाई हुन्छ। युनिट र सिग्निफिकेन्ट फिगर त्यो मिलेन भनेदेखि फिजिक्सको न्युमेरिकलमा कुनै अर्थ रहन्छ जस्तो लाग्दैन। यो इन्टरनेसनल प्र्याक्टिस पनि छ भाइ बहिनीहरू। जस्तो इन्टरनेसनल फिजिक्स ओलम्पियाड भन्ने छ, सायद कसैले भाग पनि लिनुभयो कि तपाईँहरूको हुँदाखेरि थियो स्कुल 11-12 पढ्दाखेरि। त्यहाँ चाहिँ जानुभयो भने देख्नुहुन्छ अथवा त्यहाँ देखिन्छ कि त्यसको रुल नै के छ भन्दा अरू कुरा कन्सिडर गर्ने। युनिट र सिग्निफिकेन्ट फिगर बिग्रियो भने 0 सिद्धियो, त्यसमा केही सुनवाई नै हुन्न। फर्मुला जान्यो, क्यालकुलेसन गर्यो, सल्भ गर्यो। कारण के छ भन्दा नि दुईटा छन् जस्तो लाग्छ मलाई कारण यसमा। एउटा कारण त के छ भन्दा भाइ जति क्यालकुलेटरले दियो त्यति लेख्नुपर्छ, जति हो त्यति अलिकति पनि छोड्न पाइन्न भन्ने हुन्छन् म्याथमेटिसियनहरू। यु हेभ टु गो टु इन्फिनिटी भन्ने छन् उनीहरू। फिजिक्स भनेको के हो? फिजिक्स इज रियालिटी। यु हेभ टु राइट, यु हेभ टु बी मोर प्राग्मेटिक। तपाईँले आफूले जे मेजर गर्न सक्नुहुन्छ त्यो मात्रै लेख्नुहोस्, मेजर गर्न नसक्ने कुरा छोडिदिनुहोस्। त्यो मेजर गर्ने इक्विपमेन्टको लिस्ट काउन्टमा भर पर्नुहोस्। ठिक छ? मेजर त्यो भएर लिस्ट काउन्ट भनेको भर्नियरको लिस्ट काउन्ट, भर्नियर कन्स्टेन्ट भनेर हेऱ्यौँ। मिटर स्केल, मसँग यहाँ वरिपरि स्केल पनि थियो, कता हो अहिले रहन्छ है। स्केल फर इक्जाम्पल मिटर स्केल अर्डिनरी छ, त्यसको पनि लिस्ट काउन्ट हुन्छ। तपाईँहरूले ज्वरो नाप्ने थर्मामिटर हुन्छ, त्यसको पनि लिस्ट काउन्ट हुन्छ। त्यसले डिटरमाइन गर्छ कि तपाईँले कतिवटा डेसिमल प्लेससम्म जाने भन्ने कुराहरू। तपाईलाई कति डेसिमल प्लेससम्मको डाटा दिएको छ न्युमेरिकल प्रब्लम सल्भ गर्दा, त्यो अनुसारको मिलाएर फाइनल एन्सरमा लेख्ने बानी गर्नुपर्छ। फिजिक्समा कसैले एक्सपेक्ट गरे भन्दा कम मार्क्स आएको थियो होला, एउटा कारण यो पनि हुन सक्छ कि एक्सपेक्ट गरेको भन्दा बढी आएको थियो भने यो कारण होइन है। बढी आएको थियो भने यो कारण होइन। अरू भन्नुहोस् त, अरू केही क्वेसन्स?
भन्नुहोस् त अरू केही? ओके, छैन भने आई विल मुभ फरवर्ड है। यही अघिको कुरालाई म कन्टिन्यू गर्दै जान्छु त्यही सिग्निफिकेन्ट फिगरहरूमा। अब सिग्निफिकेन्ट फिगर मात्रै हामी लेख्ने हो, इनसिग्निफिकेन्ट फिगरहरू रिपोर्ट गर्ने होइन। यहाँसम्म मैले भने सिग्निफिकेन्ट फिगर भनेको के हो, पहिला त्यो कुराकानी केले डिटरमाइन गर्छ, यी कुराकानीहरू आज हामी छलफल गर्दै जान्छौँ। रुल्स फर डिटरमाइनिङ द नम्बर अफ सिग्निफिकेन्ट फिगर इन अ नम्बर, एउटा कुनै गिभन नम्बर हुन्छ, जस्तो यहाँ मैले लिएको छु 135700, यसमा कतिवटा सिग्निफिकेन्ट फिगर छन्, त्यो कुराकानी कसरी डिटरमाइन गर्ने, यी कुराकानीहरू अब हामी छलफल गर्छौँ। द मोस्ट सिग्निफिकेन्ट डिजिट इज द लेफ्ट मोस्ट नन जिरो डिजिट। तपाईको लेफ्ट मोस्ट नन जिरो डिजिट जुन छ द्याट इज द मोस्ट सिग्निफिकेन्ट हो। इन अदर वर्ड्स, जिरो एट द लेफ्ट आर नेभर सिग्निफिकेन्ट। लेफ्टपट्टिको जिरोहरू कहिले पनि सिग्निफिकेन्ट होइनन्, दे आर कम्प्लिटली इन्सिग्निफिकेन्ट हुन्छन्। कुरा बुझ्यौ है? सबभन्दा लेफ्ट मोस्ट नन जिरो डिजिट मोस्ट सिग्निफिकेन्ट, जिरो एट द लेफ्ट आर नेभर सिग्निफिकेन्ट, आर लिस्ट सिग्निफिकेन्ट भन्ने पनि हुन्छ। मैले यहाँ नेभर नेभर लेखेको छु। इफ देयर इज नो डेसिमल पोइन्ट एक्सप्लिसिटली गिभन, सपोज गर्नुहोस् डेसिमल पोइन्ट हुन पनि सक्छ नहुनै सक्छ, द राइट मोस्ट नन जिरो, द राइट मोस्ट नन जिरो डिजिट इज द लिस्ट सिग्निफिकेन्ट डिजिट। सबभन्दा दाहिनेपट्टिको नन जिरो डिजिट चाहिँ लिस्ट सिग्निफिकेन्ट डिजिट हुन्छ, कहिले? डेसिमल नभएमा। फेरि डेसिमल भए के हुन्छ? इफ अ डेसिमल पोइन्ट इज एक्सप्लिसिटली गिभन, the rightmost digit is the least significant digit, regardless of whether it is zero or non-zero. है, डेसिमल भयो भनेदेखि सबभन्दा राइटमा जिरो होस् नन जिरो होस् त्यो लिस्ट सिग्निफिकेन्ट। डेसिमल भएन भने राइटको नन जिरो डिजिट चाहिँ, राइट मोस्टको नन जिरो डिजिट चाहिँ लिस्ट सिग्निफिकेन्ट। The number of significant digits is found by counting the places from the most significant to the least significant digit. Most बाट लिस्ट सम्म कतिवटा छन् काउन्ट गर्ने, त्यसपछि भन्ने कति सिग्निफिकेन्ट डिजिट छन् भनेर भन्न सकिन्छ। यो कुरा आयो। यसको मतलब यहाँ हेर्नुहोस् है, अब यही रुल लगाएर यहाँ मैले केही इक्जाम्पलहरू छन्। 2983 लेखेँ, यसमा कति डिजिट सिग्निफिकेन्ट भनेर हेर्नु पर्यो भने पहिला माथि हेर्नुहोस्, द मोस्ट significant digit is the leftmost non-zero, leftmost non-zero 2. अनि if there is no decimal point explicitly given, decimal point given रहन्छ भनेदेखि rightmost non-zero digit के हुन्छ? least significant हुन्छ। यहाँ डेसिमल छैन, यही रुल लागू भयो। लेफ्टमोस्ट 3 छ, यो चाहिँ लिस्ट सिग्निफिकेन्ट भयो। नम्बर अफ सिग्निफिकेन्ट डिजिट्स भनेको के हो? मोस्ट सिग्निफिकेन्ट 2, लिस्ट सिग्निफिकेन्ट 3, यो बिचमा कतिवटा डिजिट छन् त्यही काउन्ट गर्ने, त्यसैले दिन्छ। 2983 चारवटा भयो, त्यो बसी कति भयो? नम्बर अफ सिग्निफिकेन्ट डिजिट 4 भयो। अब 135700 छ है, 135700 मा मोस्ट सिग्निफिकेन्ट 1 भयो माथिको रुलबाट, लिस्ट सिग्निफिकेन्ट 7 हुन्छ, 0 हुँदैन। किन? डेसिमल पोइन्ट इज इफ देयर इज नो डेसिमल पोइन्ट एक्सप्लिसिटली गिभन, यो रुल एप्लाई भयो यसमा। यसमा डेसिमल पोइन्ट एक्सप्लिसिटली छैन। द राइट मोस्ट नन जिरो डिजिट, राइट मोस्ट नन जिरो भनेको हाम्रो के भयो? 7। यतापट्टि दुईटा जिरो छन्, यो दुईटा काउन्ट भएनन्, इज द लिस्ट सिग्निफिकेन्ट। भनेपछि 1 बाट 7 सँग कतिवटा डिजिट आयो? 4 वटा, द्याट्स वाइ यो भयो। अब थर्ड नम्बरमा मैले डेसिमलवाला इक्जाम्पल लिएको छु। If a decimal point is explicitly given, the rightmost digit is the least significant digit. Rightmost digit के हुन्छ भन्दा least significant हुन्छ, rightmost चाहिँ भनेपछि यो 3, regardless of whether it is 0 or non-zero. 0 भए पनि नन जिरो भए पनि भन्यो। भनेपछि यसमा अब यो अगाडि यतापट्टिका लेफ्टपट्टिका जिरोहरू चाहिँ लेफ्टको जिरो कहिले पनि सिग्निफिकेन्ट हुँदैन भनेपछि डेसिमल हुँदा र नहुँदा भन्न परेन। जहिले पनि यिनीहरू नेभर सिग्निफिकेन्ट भनेपछि सिग्निफिकेन्ट लेफ्टको सिग्निफिकेन्ट मोस्ट सिग्निफिकेन्ट डिजिट कुन भयो? पहिलो 3 भयो यो।
लिस्ट चाहिँ यो 3 कतिवटा छन् यो बिचमा 4 वटा द्याट्स वाइ 4 इज नम्बर अफ सिग्निफिकेन्ट फिगर त्यस्तै गरी यसमा हेरौँ अर्कोमा मोस्ट सिग्निफिकेन्ट 1 भयो लिस्ट सिग्निफिकेन्ट 0 भयो किनभने डेसिमल भएकोले यो लास्टको 0 चाहिँ लिस्ट सिग्निफिकेन्ट हुन्छ कतिवटा छन् यहाँ 4 वटा छन् द्याट्स वाइ 4 अब यस्तै गरी केही एकछिन प्र्याक्टिस गरौँ यसमा जस्तो उदाहरणको लागि मैले यसलाई स्टप सेयर गरेर केही कुरा अरू नम्बर दिन्छु तपाईहरुले अलिकति लेख्नुहोस् है 67.90 भयो यो अलि देखिएन कि पढ्नुहोस् है म यहाँ यो सेयर स्क्रिन गरेर सेयर स्क्रिन अनि म यसो गर्छु यसलाई सेयर गर्छु यसको अलिकति म बढाउँछु ल अहिले पढ्नुहोस् है यो चाहिँ यत्रो बनाए ल यसमा कति कति सिग्निफिकेन्ट डिजिट होला यहाँ लेख्नुहोस् त कपीमा एकछिन त्यसपछि अनि भनौँला हामी 67.90 भने मैले यो त च्याटमै लेखे नि हुन्छ साथी च्याटमा लेख्छु है म 67.90 ल कति डिजिट एकदम राम्रो 4 यहाँ सुन्नुहोस् है एउटा कुरा के गर्नुपर्छ तपाईहरुले भन्दा पहिलो बानी के गर्नुहोस् भन्दा यु हैव टु बी अनेस्ट अर्को साथीले के लेख्यो भनेर लेख्ने होइन आफ्नो दिमागले बुझेको कुरा लेख्ने हेबिट छैन भने त्यसलाई जसरी हुन्छ चाँडै सुधार्नुहोस् है मैले ढिलो लेखेकोलाई भनेको होइन सबैले कुरा बुझ्ने लेख्ने बानी गरौँ ल त्यसो भने 9.0 मा कति डिजिट गुड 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 एकदम राम्रो ल ठिक छ अब 0.09 मा कति डिजिट अब एकछिन मैले कति लेखेँ 0.09 लेखेँ को हो अब मैले लेखेको माथि बुन्दै त्यो चार्टमा त हो त्यही हैन हो यसमा कसैले 2 लेख्यौं है कसैले 1 लेख्यौं भनेपछि यसमा कसैलाई कन्फ्युज छ कति डिजिट होला 0.09 मा लेख्यौं कसैले 1 कसैले 2 अहिलेसम्मको रुल अनुसार 1 0.90 मा 0.09 मा 1 भने 0.90 मा 2 हेर्नुस् है कुनै डिजिट नन जीरो डिजिट नआइन्जेल लेफ्ट पट्टिको 0 चाहे डेसिमल होस् चाहे नहोस् वी डोन्ट काउन्ट त्यो भएर 0.09 मा 1 मात्रै भयो 0.90 मा फेरि नआइसकेपछि डेसिमल बसी उतैसम्म पनि जानु पर्यो 90 मा कति कसैले 2 पनि लेख्यौं फेरि यहाँ 90 लेफ्टको 0 छोड्ने भनेको 1 मात्रै हो 90 मा नि 90 मा 1 9.0 मा 2 डेसिमल आयो भने राइट पट्टिको 0 जोड्ने डेसिमल छैन भने नजोड्ने यो रुलहरु अझै उ भएन के हो क्लियर भएन के हो यसमा केही कन्फ्युज छ मैले फेरि शेयर गर्छु तपाईहरुलाई केही कन्फ्युज छ बुझियो सर अब त नो सर छैन सर हजुर कसले भन्दै थियौ के थियो क्वेशन भन त सर पॉइन्ट पछिको 0 आउँदाखेरि काउन्ट गर्ने कि नाइ भन्नुभएको छ के भन्नुभयो फेरि भन्नुस् त यो डेसिमल पछिको चाहिँ नि नम्बर एउटा आयो अनि पछि चाहिँ 0 आयो भने चाहिँ त्यसलाई काउन्ट गर्ने कि नाइ भन्नुभएको सर डेसिमल पछि 0 आयो अनि नम्बर आयो भने कुरा के हुन्छ भन्दा
पहिले केही पनि थिएन भने फर्स्टमा हेर्ने एउटा डिजिट हो। तपाईले लेफ्टपट्टिबाट हेर्दै जानुहुन्छ हो। जस्तो यो देखिया छ होला 0.01000 आयो। तपाईले मोस्ट सिग्निफिकेन्ट कुरो पहिला त पत्ता लगाउनुहोस् के मोस्ट सिग्निफिकेन्ट भनेको लेफ्टपट्टि 0 होस् कि नन 0 होस् मतलब हुन्न। लेफ्टबाट हेर्दै जाँदाखेरि पहिला नन 0 नभेट्टाइन्जेल स्टप गर्नुहोस्। नन 0 भेट्टाउनु भयो के 1। अब डेसिमल छ भने डेसिमल भन्दा यता यो डिजिट पछिका मोस्ट सिग्निफिकेन्ट 1 भयो। यो भन्दा लेफ्टपट्टिको जिरोहरू इन्सिग्निफिकेन्ट भयो। अब यो भन्दा राइटतिरको के छ भन्दा यो भन्दा राइटतिरको डेसिमल भएको कारणले लेफ्ट सबभन्दा उता लेफ्टमा जे छ त्यो लिस्ट सिग्निफिकेन्ट हुन्छ। अनि लिस्ट सिग्निफिकेन्ट र मोस्ट सिग्निफिकेन्ट बिचमा जति डिजिट छन् त्यसलाई हामी सिग्निफिकेन्ट फिगर्स भन्छौँ भने मैले यसमा अब हेर्नुहोस् है एकदम ठिक छ तपाईको क्वेसन जेन्युइन छ। यसमा चाहिँ 0.01000 गर्दाखेरि 1 मोस्ट सिग्निफिकेन्ट भयो। यता सबभन्दा लास्टको 0 चाहिँ लिस्ट सिग्निफिकेन्ट भयो र 4 भयो सिग्निफिकेन्ट फिगर। 103.0.0 मा फेरि डेसिमल भन्दा यता आयो नि 0 त्यसपछिको 0 फेरि काउन्ट हुन्छ। यतापट्टि डिजिट भइसकेपछि आकाको त्यो भएर 1030.0 मा 5 हुन्छ। 130.06 मा 5 हुन्छ। 130.0600 मा 7 हुन्छ। यहाँ हेर्नुहोस् त अब कुन चाहिँमा अलि झुक्क्यौँ कि के भयो? अहिले कसले सोधेको थियो क्वेसन प्लिज? राघवजी ह्यान्ड रेज गर्नु भएको छ सर राघवले। राघवजी ओके भन्नुहोस् त भाइ। होइन सर कन्फ्युजन थियो अलिकति भयो क्लियर भयो त्यो एउटा एक्जाम्पलले। अघि अरूले पनि कसैले सोधेका थियौ जस्तो छ क्वेसन। सर मेरो त कन्फ्युजन छ सोधौँ सर? एकदम किन नसोध्ने मैले खोजेकै त्यही हो। हामीले जेनरली हैन सर डेसिमल पछाडिको जेरोलाई हामीले काउन्ट गरिनु नि त हैन सर त्यो नन सिग्निफिकेन्टमा पर्छ हैन सर हामीले जेनरली न्यूमेरिकल डेसिमल पछिको 0 हजुर सर कुनमा काउन्ट गरेम कुनमा गरेनम यहाँको एक्जाम्पल हेर्नुहोस् है तपाईसँग शेयर भएको छ हैन। जेनरली हामीले जेनरली पहिला जुन चाहिँ न्यूमेरिकल सल्भ गरेको थियो नि लाइकवाइज 140.003 आयो भने त्यसलाई चाहिँ काउन्ट गरिन्छ हैन सर। अनि यदि 14 पढ्नुहोस् म मेरो मेमोरी गइसकेछ के हो कति भन्नु पर्यो 140.001 आयो भने चाहिँ नि 1 अगाडिसम्म 140.001 आयो भने के गर्ने? त्यो सबै चाहिँ लेख्नुपर्छ सिग्निफिकेन्ट मानिन्छ हैन सर। अनि तर 140.100 जुन चाहिँ त्यो 140.100 त्यो 1 पछाडिको जेरोलाई हामीले मान्दैनौँ भने सर नलेखे नि हुन्छ हैन सर? होइन मान्छौ के अरे नि कति सिग्निफिकेन्ट फिगर छन् यसमा भन्दा त छौडै छ दुईटैमा 6 छ। तर मैले भन्न खोजेको हैन सर हामीले जेनरली 4-5 क्लासमा सिकाउँदाखेरि हैन सर त्यो 1 डेसिमल पछाडि नम्बर पछाडि आएको जेरोलाई चाहिँ नि काउन्ट नगरी नि हुन्छ भन्ने सिकाउँछ त्यस्तो खाली कन्सेप्ट। सुन्नुहोस् न मैले तपाईहरुलाई दिन खोजेको कन्सेप्ट के हो भन्दा अब आज अझै म क्लियर गर्छु है। म यहाँ क्लियर गर्छु एकछिन 1.0 1.00 मैले यसो गरेँ। अब यसलाई म शेयर गर्छु। यी तीनटै चाहिँ एउटै मिनिङ हुन्छ कि एउटै हो कि के हुन्छ? यो तीनटाको मिनिङ एउटै छ कि फरक छ कि के छ? ल अब पहिला यो सार्नुहोस् अनि म यो किन भन्दा म तपाईहरुको फेस पनि हेर्न चाहन्छु त्यो भएर यो शेयर स्टप गरेर म गर्छु। 1.0 1.00 ल यति लेखेँ मैले तीनटा नम्बर हैन। के लेखेँ म च्याटमा पनि लेख्छु। के लेखेँ मैले 1.0 अनि 1.00 यो एउटै हो कि होइन पहिला यो चाहिँ बुझौँ। सर फरक छ। हाम्रो निराजना तिम्रो अनुसार यो तीनटालाई एउटै बुझाइछौ कि फरक? जेनरल कन्सेप्ट लाएर हेर्ने भने चाहिँ एउटै हो तर अब यो ब्रोड सेन्समा हेर्ने भने चाहिँ त्यो चाहिँ फरक बुझाउँछ त्यसले। होइन सेन्स भनेको एउटै हुन्छ फिजिक्समा। सर हजुरले बताए अनुसार फरक छ हैन सर? आई वान्ट टु चेन्ज योर माइन्ड। मैले के भन्दै छु भन्दा यु जस्ट पहिला लिसन।
फिजिक्समा एउटै हुन्छ मिनिङ है। भन्नाले म फिजिक्समा जहिले पनि सेन्स एउटै आउनुपर्छ मिल्नुपर्छ भन्न खोजेको मैले। ब्रोड सेन्स अथवा लो सेन्स यस्तो कुरा हुँदैन है। एकदम राम्रो गर त भाइ मिल्छ कि तिम्रो? हजुर सर। ल भाइ भन त तिम्रो विचारमा के छ? मेरो विचारमा केही छैन सर। त्यसको 1 हुन्छ सिग्निफिकेन्ट 1 2 3 हुन्छ रेस्पेक्टिभली हैन। अब त्यस्तो चाहिँ के छैन। 1 2 3 भयो एकदम ठीक छ। हजुर त्यो पनि त्यस्तै हो 1 छ हैन। त्योमा चाहिँ डिजिट अनि त्यो 1.0 मा चाहिँ अब केही छ पछाडी चाहिँ केही छ भन्ने हो के? छैन छैन त्यहाँ 1.0 मात्रै हो। त्यसपछि पनि केही पनि लेखिन। त्यसो भए खै सर त्यो त थाहा भएन तर उ चाहिँ मैले सिग्निफिकेन्ट 1.0 नै लेखेँ नि 1 1.0 1.00 लेखेको छु। हजुर हजुर सर यहाँ पहिला है एकछिन यहाँ पृथ्वीराज भन्ने भाइले ह्यान्ड रेज गरेका छन्। त्यसपछि म अर्कोको सुन्छु प्लिज 1 बाइ 1 है। पृथ्वी हजुर सर यो ह्यान्ड रेज त मिस्टेकले भएको हो। तर अब यसमा मैले भन्नु पर्दाखेरि जस्तो 1 1.0 1.00 छ नि। जस्तो कुनै कपडाको लेन्थ नाप्नु पर्यो हैन। तपाईले नाप्नु भयो कति आयो भन्दाखेरि तपाईले 1 लेख्नु भयो हैन मिटर। ल अर्को मान्छेले 1.0 मिटर लेख्यो। अनि अर्को मान्छेले 1.00 मिटर लेख्यो हैन। हो हो त्यो सबैसँग मिटर स्केल नै छ ल भनौँ भने लेन्थ चाहिँ त्यसको सबैले बराबर निकालेको हो। तर तपाईले 1 निकाल्नु भएको छ मिटर भने तपाईको स्केल चाहिँ मिटर भन्दा तलको एकाइमा नाप्न सक्दैन भन्छ अब पहिलोले हैन। अनि दोस्रोले जसले 1.0 मिटर निकाल्यो त्यो लेन्थ त बराबर निकालेको हो। तर बुझ्नु चाहिँ के पर्यो भने उसको चाहिँ सेन्टिमिटरसम्म नाप्ने स्केल छ उसको मिटर स्केल भन्ने भयो। अनि थर्डको चाहिँ थर्ड वालाले नापेको उसको चाहिँ आइपर्यो भने उसले मिलिमिटरसम्म पनि नाप्न सक्छ तर त्यसको 1 मिटर भएकोले यो लेख्यो भन्ने भयो। हजुर लिस्ट काउन्ट फरक छ भन्ने हो। लिस्ट काउन्ट फरक त्यो मिटर स्केलको भन्ने भयो। तर भाइ पृथ्वीराज भाइ कहाँ पढेका हौ तिमीले? त्यो तीनटैले निकालेको चाहिँ भ्याल्यु जो छ भाइ तिम्रो बीएससी कहाँ हो भन त? बीएससी त कञ्चनपुर हो सर सिद्धनाथ साइन्स एकदम राम्रो भाइ एकदम राम्रो कन्सेप्ट एब्सोल्युटली राइट है। त्यो पूर्णबहादुर चन्द सर हुनुहुन्छ नि सर उहाँ चाहिँ चिफ हुनुहुन्थ्यो। ए ओके गुड पूर्णचन्द्र सर हजुर ठिक छ होइन चिन्छु मैले त्यहाँ। ल धन्यवाद भाइ एकदम राम्रो। त्यो मिनिङ के रहेछ निराजना दाजु कुरा हाम्रो पृथ्वीराज भाइले भनेको एकदम ठिक छ। म त्यो कुरालाई भोलि पनि अब यो क्लास हाम्रो 2-3 दिन जान्छ जस्तो छ है। म यिनै यस्तै खालका कुराहरू छलफल गर्छु जुन चाहिँ तपाईहरुलाई एकदम सानो लाग्छ तर त्यो साना पोइन्ट होइनन्। सानो कुरालाई नै राम्ररी बुझ्ने बानी गर्न खोजेको हामीले। त्यसमा केही पनि कन्फ्युज छ भने हामी छलफल गर्छौं। अब भन त निराजना त्यहाँ मिनिङ चाहिँ के हुँदैछ भन्दा 1 लेख्यो 1.0 लेख्यो 1.00 लेख्यो भ्यालु इज द सेम भ्यालु त त्यही हो तर त्यो मिनिङ चाहिँ फिजिक्समा कम्प्लिटली फरक हुन्छ है। कुन स्केल युज गरेर लेख्यो भन्ने कुरा यो मैले मेरो अगाडि यही पेन्सिल रहेछ यही पेन्सिल उठाए देखिनु भएको छ मेरो यो पेन्सिल है। यो पेन्सिलको लेन्थ मैले भर्नियरले नापेको हो कि मिटर स्केलले नापेको हो कि अथवा माइक्रोमिटरले नापेको हो त्यो चाहिँ कुरा खुल्नु पर्छ भनेर मैले कहाँ भने भन्दा ल हेर्नुस् है। मैले पहिलो पेजमा भनेको छु। ल यहाँ हेर्नुस् त पाउनुहोस् यहाँ शेयर भन्नु। मैले पनि शेयर नगरिकन यो यस्तै हुन्छ के यो अनलाइन क्लासमा कहिलेकाहीँ। ल हेर्नुस् त यो चाहिँ लास्टको रेडमा लागेको कुरा मैले दोहोऱ्याइ र पढेको पनि हो एक्सप्लेन गर्न खोजेको पनि हो। देखिन्छ भाइ? देखिन्छ सर। देखिन्छ? देखिन्छ सर।
Okay. The experimental results should give the idea of significant figures, the possible errors, the accuracy of the result, and the limitations of instruments. Instrument को limitations पनि आउनु पर्छ लेखेको छु मैले यहाँ र मैले अघि एक्सप्लेन पनि गरेको थिएँ यो मैले पठाइदिन्छु तपाईहरुलाई पीडीएफ अहिले शबनम म अहिले तिमीलाई यो पीडीएफ पठाइदिन्छु अनि डिस्ट्रिब्युट गर्नु है साथीहरुलाई ओके सो अब यहाँसम्मको कुराकानीमा अब यसैलाई हामी इलाबोरेट गर्न अरु डिफरेन्ट एक्जाम्पल्सहरु के एकजना भाइले के भन्न खोज्दै हुनुहुन्थ्यो म यो शेयर स्टप गरेर भन्छु कसले के भन्न खोज्दै हुनुहुन्थ्यो प्लिज भाइ अब अघि मैले एकैछिन पृथ्वीराजको कुरा सुन्छु भने त्यसपछि गर्नु होला भनेको थिएँ भन्नुस् त हेलो भयो सर बुझाइसक्नु भयो हजुरले साथीले बुझाइसक्यो पृथ्वीराजले बुझाइसक्यो गुड सागर जी थ्यांक यू भाइ म अगाडि बढाउँ त्यसो भने हुन्छ सर सर त्यो उसको भन्दैन सर के को सर 137500 लेख्नु भएको थियो नि सर पढ्नुस् है मैले 137500 यही छ हजुरको स्लाइडमा सर त्यसमा हामीले 00 लाई सिग्निफिकेन्ट चाहिँ किन नमानेको सर हो किन नमानेको भन्दा एकदम राम्रो क्वेशन तपाईहरुले एकदम राम्रो सोध्नुहुन्छ आन्सर पनि एकदम राम्रो दिनुहुन्छ एउटा मात्रै के भन्दा क्वेशन नसोध्ने बानी हटाउनु पर्छ भनेको छु मैले हेर्नुस् है क्वेशन सोध्ने इन्टरेक्टिभ हुने यहाँ के भयो भन्दा हाम्रो भाइ अहिले मैले त्यहाँ नाम हेरिन देखिन अब अभियसली मैले फेस हेर्न पाएको छैन त्यो बसी नाम थाहा भएन भाइ तपाईको है क्वेशन के छ भन्दा 135700 मा यो 00 सिग्निफिकेन्ट किन भएनन् अनि यतापट्टि आउँदाखेरि 4 मा फेरि यो 00 सिग्निफिकेन्ट किन भयो लास्टको भन्ने यही यो क्वेशन मैले बुझेछ हो भाइ हजुर त्यस्तै हो सर हो सुदीप राय रहेछन् ल सुदीप जी है अब के हुन्छ भन्दा हाम्रो रुल के रहेछ भन्दा मैले रुल्स भने यहाँ यदि तपाईको डेसिमल छैन भने लेफ्टतिर चाहिँ लेफ्ट मोस्टमा भएका जिरोहरू काउन्ट नगर्ने लेफ्ट मोस्ट डिजिट हामी सिग्निफिकेन्ट कुनलाई मान्छौँ लिस्ट सिग्निफिकेन्ट भन्दा नन जिरो नम्बर भनेको यहाँ 7 छ मोस्ट सिग्निफिकेन्ट 1 भयो 1357 यताका 00 यो नन सिग्निफिकेन्ट नै भन्छौँ हामी त्यो भएर यसमा 4 सिग्निफिकेन्ट फिगर भयो भन्यौ यसमा डेसिमल भएकादेखि यसमा एकैछिन पढ्नुस् डेसिमल 1357.00 भएका फेरि यहाँ 6 सिग्निफिकेन्ट फिगर भनेर लेख्नु पर्थ्यो त्यो दुईटा जिरो पनि आउँथे यो त एब्स्ट्र्याक्ट आइडिया भएन र सर त्यो कुनै पनि कुरा काउन्ट गर्दा त 00 त सिग्निफिकेन्ट नै छ नि हैन सर हेर्दाखेरि होइन हामीले नम्बर अफ सिग्निफिकेन्ट फिगरमा काउन्ट नगर्ने हो भाइ त्यसको भ्यालु हुन्छ तर नम्बर अफ सिग्निफिकेन्ट फिगर्स भन्दा हामी जुन फिजिक्समा पढ्छौँ त्यसमा काउन्ट नहुने हो यो जस्ट रुल मात्रै भयो हैन सर त्यति हो सिग्निफिकेन्ट त हुन्छ नि सर भाइ यहाँ सुन्नुस् तिनको मिनिङ हुन्छ मैले भन्दैछु त्यो 00 को भ्यालु नभए त यो कति हुन्छ भाइ 1357 मात्रै भन्नु र कति 13 लाख त भएन 1,35,000 भन्नु त फरक भयो नि हजुर हजुर त्यो फरक हो तर कति अब यसमा किन यस्तो गरे भन्ने कुरा आउँछ के भाइ किन यस्तो गरे भन्दा हामीले साइन्टिफिक नोटेसनमा लेख्दा यसलाई 1.357 into 10 to the power गरी लेखे पनि हुन्छ 1357 into 10 to the power गरी लेखे पनि हुन्छ त्यो कारणले गर्दाखेरि यसमा लास्टका जिरोहरूलाई हटाउन सकिने भएको कारण त्यो हो भाइ यो के भन्छन् यो डेसिमल छैन भने डेसिमल छ भने तिनीहरू पनि काउन्ट हुन्छन् फेरि किन काउन्ट हुन्छन् यसैले साइन्टिफिक नोटेसनमा लेख्न खोज्नुस् न त्यसपछि अझै क्लियर हुन्छ भाइ यसलाई साइन्टिफिक नोटेसनमा लेख्न खोज्नु भयो भने 1.000 टाइम्स 10 to the power -2 लेख्नुहुन्छ तपाई 4 लाई हजुर हजुर है
त्यो कारणले गर्दाखेरि यसमा र यसमा साइन्टिफिक नोटेसनबाट पनि बुझ्न सकिन्छ। मैले यसमा लेखिन, सायद साइन्टिफिक नोटेसनले लेख्ने वे पनि राम्रै हो जस्तो लाग्छ मलाई। यसमा म एड गर्नुपर्छ भने गरौँला, तर पोइन्टहरू तिनी हुन्। सुदीपजी, लामिछाने भाइ, भन्नुहोस् त, तपाईँलाई अझै कन्फ्युज छ? छैन सर, इट्स फाइन नाउ सर, थ्याङ्क यू सर। ठिक छ, ठिक छ, ओके। सो लेट मी मुभ फरवर्ड देन। ओके, यी कुरा हामी डिस्कस गऱ्यौँ। अब रुल्स फर नम्बर अफ सिग्निफिकेन्ट फिगर टु रिटेन एट द एन्ड अफ क्यालकुलेसन्स। सर सर भन्नु त्यो के जस्तो अहिलेको 11 क्लास स्टुडेन्ट्सहरूको बुकहरू हेऱ्यो भने के त्यसमा चाहिँ न्युमेरिकलहरू प्रब्लममा चाहिँ कुनै पनि नम्बरहरू भ्यालुहरू दिँदा पछाडि त्यो डेसिमलहरू पछाडि 0 राखेर कुनै पनि भ्यालु नहोस्, एक्ज्याक्ट लाइक 12 जस्तो कुनै पनि इफ भेलोसिटी अफ अ बडी इज 12 मिटर पर सेकेन्ड छ भने पनि 12.00 मिटर पर सेकेन्ड भनेर यसरी देखाएको मैले भेटेको थिएँ कि बुकहरूमा चाहिँ फिजिक्सको। अनि त्यसले खास स्टुडेन्टलाई पोर्ट्रे गर्न त्यो मतलब हुन्छ नि, तिनीहरूलाई बताउँदा के तरिकाले बताउँदा बेस्ट होला सर? अथवा यो किन भयो पहिलाको बुकमा नहुने अहिलेको बुकमा आउनु? तपाईको कुरा मैले अघि जे भने त्यही कुराकानी हो। 12 मिटर पर सेकेन्ड भन्नु र 12.00 मिटर पर सेकेन्ड भन्नुको मतलब तपाईले मिटर स्केल युज गर्नुभयो भने र त्यसमा सेन्टिमिटरसम्म जान सक्नुभएको छ भने 12.00 मिटर पर सेकेन्ड लेख्नु पर्यो। तपाईसँग 1 मिटर भन्दा कम मेजर गर्ने इक्विपमेन्ट नै छैन भने 12 मिटर पर सेकेन्ड लेख्नु पर्यो। यसमा मैले एक दुईटा अरु इक्जाम्पल दिन्थे भाइ। पहिले यो क्लासमा अलि फरक तरिका पनि हुन्थ्यो। यो क्लास र त्यो क्लास भनेको अफलाइनमा। सुन्नुहोस् है, तपाईहरुलाई सायद तपाईहरुको जमानामा त गर्नु भएको छैन होला। हाम्रो जमानामा आइके सर पनि हुनुहुन्छ। सर आइके सर है, पन्त सरको पालामा पनि होला सायद भन्छु म। हामीहरूले कपडा किन्दाखेरि थानको कपडा किन्थ्यौं भाइ। टेन्ट किन्दाखेरि 90 सेन्टिमिटर, 95, 1 मिटर अथवा 105 सेन्टिमिटर, 110 सेन्टिमिटर किन्थ्यौं। त्यो जुन मिटर गज हुन्छ नि, त्यो मिटर गज जुन पसलेसँग हुन्छ उनीहरुसँगको स्केलमा जस्तो मानौ मलाई 92 सेन्टिमिटर चाहिन्छ भने त्यो 92 सेन्टिमिटर कपडै दिँदैन। त्यो किन गर्यो भन्दा उनीहरुलाई 5 सेन्टिमिटर भन्दा कम कपडा तलमाथि त्यो टेलरले यताउतिबाट मिलाउँछन्, जसले गर्दाखेरि 5 सेन्टिमिटर भन्दा कम मेजर गर्नै पर्दैन भाइ। तिनीहरुको मिटर स्केलमा हेर्नुस् त, पहिलेको 5 सेन्टिमिटर भन्दा कम हुँदैन, स्केलै हुँदैन। उनीहरुको लिस्ट काउन्टै 5 सेन्टिमिटर हो। अब 5 सेन्टिमिटर मानौ लिस्ट काउन्ट भयो र तपाईले भर्नियर क्यालिपर्सले डेन्सिटी मेजर गरेको एउटा सिलिन्डर सम्झिनुहोस् त। त्यसको फेरि के हुन्थ्यो होला, इनर र आउटर डायमिटरहरू एउटै आउँथ्यो त्यसले त, हैन? यो सबै कुरा केमा डिपेन्ड गर्छ भन्दा यो सिग्निफिकेन्ट फिगर, यो युनिट, यी कुराहरू फिजिक्समा असाध्यै इम्पोर्टेन्ट भएर आएका अरु हिस्ट्रिकली केही इक्जाम्पलहरू पनि छन्। मैले त्यो भनेको कुरा तपाईलाई क्लियर भयो भने म अरु एउटा दुईटा हिस्ट्रिकल इक्जाम्पलहरू दिउँ कि जस्तो पनि लाग्यो मलाई है। त्यो कुरा बुझ्यौ? कसले, सुदीप भाइ कि कसले सोधेको थियो अघि? त्यो अघि 11-12 को क्वेशन भनेर सोध्ने भाइ को हुनुहुन्थ्यो प्लिज? सर सागर गैरे। सागर सागर भाइ, त्यो कुरा क्लियर भयो कि भएन तपाईलाई? बुझे सर, बुझे भयो सर, थ्यांक यू। यो सुन्नुहोस् है, यहाँनिर एक दुईटा मैले दिन्थे इक्जाम्पलहरू। मैले आफूले पढेका लेखेका कुराहरू सुनेका, लेखेको त यही सम्बन्धी अलिअलि यही अहिले लेखेँ है। लेख्ने त यसै सम्बन्धी यसो नोट बनाएर उ गरेका कुरा हुन्, नत्र भने त अहिले लेखेँ। यो टाइप गरेको कुराहरू हिजोबाट यसो अलिअलि टाइप गरेँ, त्यही हो। सुन्नुहोस् है, यो युनिट र सिग्निफिकेन्ट फिगरहरूको कुराहरू कति इम्पोर्टेन्ट छ भन्ने म एक दुईटा इक्जाम्पलहरू दिन्छु, जुन डेली लाइफमा आउने इक्जाम्पलहरू। मैले आफूले थाहा पाएको सम्झेको इक्जाम्पलहरूमा म त्यति बेला आइएससी पास गरेको थिएँ। मैले पढाउँथेँ एउटा स्कुलमा। त्यस बेला यो इराक वार भएको थियो भाइ। यो इराक वार 2003 को भनेको होइन, पहिलो इराक वार 1989 तिर भएको छ, फर्स्ट इराक वार। सायद तपाईहरु कति जन्मिनु भएको पनि थिएन होला,
है। सो त्यो वार हुँदाखेरि अमेरिकाले हानेको स्कड मिसाइल चाहिँ साउदी अरेबिया गयो। कारण के थियो भन्दा त्यहाँनिर अमेरिकाले हानेको, उनीहरूले पछि रियलाइज गरे त्यहाँ पनि फिजिक्स पढेका मान्छेहरू चाहिन्छन्, युएस आर्मीमा पनि नेपाल आर्मीमा पनि हुन्छन्। जुन प्रोजेक्टाइलको हिसाब थियो एयर रेसिस्टेन्स लिने बिर्सेछन्, त्यहाँ एयर रेसिस्टेन्स इम्पोर्टेन्ट हुन्छ। हामीले एयर रेसिस्टेन्स लिएनौँ प्लस टूमा। सुन्नुहोस् है, अब सपोज गर्नुहोस् नेपालमा कसैले आक्रमण गर्यो भने मिसाइलबाट उसले एयर रेसिस्टेन्स लिएर हिसाब गरेर यहाँ हान्ने भनेर हानेको हुन्छ, अथवा नेपालले पनि त्यसरी नै हान्छ। हामी अघि पनि सुरुबाट पनि मैले भनेको थिएँ हामी अलि बढी अझै अलि आइडियल हुँ के फिजिक्स भनेको है। अब ठ्याक्कै प्र्याक्टिकलमा जान त एयर रेसिस्टेन्स लिनुपर्छ। एयर रेसिस्टेन्स लिने ठाउँ पनि आउँछन्, हामी कहीँ कहीँ इक्जाम्पलहरू दिन्छौँ। एयर रेसिस्टेन्स लिँदा कति फरक पर्छ ती हिसाब पनि गर्छौँ यहाँ, कसैलाई इन्ट्रेस्ट छ भने है। अर्को एउटा इक्जाम्पल छ मलाई यस्तै क्लासमा दिन मन लाग्ने, युनिटको बारेमा। यो कुराकानी 1970s को एन्डतिरको अथवा 80 को बिचतिरको सुरुतिरको कुरा हो, बिच होइन है। यो युरोपियनको के छ भन्दा युरोपियन स्पेस एजेन्सी भनेर युरोपियन युनियनको सबैले, युरोपियन युनियनको पनि फ्रान्स, जर्मनी, इटाली, युके यिनीहरू मिलेर बढी उनीहरूको साइन्टिस्टहरू, उनीहरूको पैसा बढी खर्च गरेर युरोपियनको एउटै छ, नासा जस्तै उनीहरूको एउटै छ, तपाईँहरूलाई थाहा होला है। त्यसमा के भयो भन्दा यो उसमा चाहिँ युकेमा चाहिँ फुट पाउन्ड सेकेन्ड सिस्टम युज हुन्छ, फ्रेन्च सिस्टममा एमकेएस सिस्टम युज गर्छन्, एसआई सिस्टम जस्तै युज गर्छन्, तपाईँहरूलाई थाहा छ, पढ्नु भएको छ। उनीहरूले 1 इन्च युनिट लेखेनन्, 1 मात्रै लेखेछन् युकेको मान्छेहरूले। भएकै कुरा भाइ, यो साइन्टिस्टहरूले गरेको कुरा हो, युनिट थिएन। उनीहरूले रकेट बनाएर उडाए, विदिन फ्यु सेकेन्ड्स इट क्रास। पछि हिसाब हेर्दाखेरि मात्रै युनिट। अब युनिटको अघि मैले युनिट फिजिक्समा युनिट नलेखेकोलाई नम्बर 0 दिए पनि हुन्छ भन्ने कुरा जस्टिफाई भयो कि भएन? तपाईहरु त्यो एजेन्सीमा काम गर्ने हुनुभयो भने भोलि हुनुभयो भने कि डेफिनेटली हुनुहुन्छ कोही न कोही। 120 जनामा 120 जना जान्छ भने कोही न, मैले डेफिनेटली 1-2 जना जानुहुन्छ त्यस्तामा, डेफिनेटली हाम्रो यहाँको है, कुनै शङ्कै छैन, मलाई शङ्का छैन। अब कोही अरु केही गर्नु होला, कोही अरु केही गर्नुहुन्छ, राम्रै जब गर्नुहुन्छ, त्यो अर्कै ठाउँमा छ है। सो अब विचार गर्नुहोस् त युनिट कति इम्पोर्टेन्ट रहेछ। युनिट नलेख्दाखेरि मिनिङ भयो बिलियन्स डलर एकैचोटि, युरो अथवा डलर त्यति बेला चाहिँ मार्क थियो के थियो, अब छोडिदिउँ है, पाउन्ड भन्नुहोस् है, बिलियन्स पाउन्ड एकैचोटिमा स्वाहा भयो, कारण मात्रै युनिट नलेखेर। यो भएका इक्जाम्पल हुन्, रियालिटीमा हाम्रो लाइफमा हामीले देखेका कुराकानी हुन्। सो त्यसकारण युनिट र अब सिग्निफिकेन्ट फिगर पनि त्यस्तै गरी जान्छ के है। किन भन्दा कुन इक्विपमेन्ट लगाएर मेजर गर्नु भएको थियो भन्ने कुराहरू भएन भनेदेखि त त्यो कुरा बुझिएन तपाईले लेखेको एक्सपेरिमेन्टबाट भनेदेखि त तपाईको लेखाइको त्यति मिनिङ हुँदैन भन्छौँ हामी फिजिक्समा। त्यो भएर 12 क्लासबाट हुने इन्टरनेसनल ओलम्पियाडमा पनि 12 क्लासको हो, त्यसमा पनि रुल नै छ भने म त्यसमा 2 चोटि लिडर भएर गएको पनि छु। त्यसमा रुल नै छ कि कसैले पनि युनिट र अरु क्याल्कुलेसन गर्दा सानोतिनो मिस्टेक छन्, यु विल गेट मार्क्स, तर युनिट र सिग्निफिकेन्ट फिगर बिग्रियो भने 0 फिनिश, कहीँ केही कुरै हुन्न भाइ। अब कति इम्पोर्टेन्स क्यारी गर्ने रहेछन् भन्ने कुराहरू यु जस्ट थिङ्क युर सेल्फ। मैले भनेको कुराहरूले तपाईहरुले आफैले थिङ्क गर्नुहोस् भन्न खोजेको मैले है। र मैले दिएका इक्जाम्पलहरू रियल भएका इक्जाम्पलहरू दिएको हो, ठिक छ। त्यसको इम्पोर्टेन्स बताउन खोजेँ। आज यही इम्पोर्टेन्सहरू गर्दा गर्दै अलि धेरै गफ गर्ने जस्तो लाग्यो। आइके सरलाई खोज्दा खोज्दै आइके सर अर्को पेजमा हुनुहुन्छ के मेरोमा यहाँ? आइके सर अनि त्यही पेजमा पनि हुनुहुन्छ तर म्युटेड हुनुहुन्छ। पन्त सर अरु केही एड गर्नु छ?
होइन सर, हामी सायद 90 मिनटको यो क्लास होइन, त्यसले गर्दा ओभर टाइम पनि गइसकेका छौँ। अब अर्को पटक पनि डिस्कस गरौँला नि। सरले सबै कभर गर्दै जानुभएको। अब अलिअलि यो सुरुवात यहाँ मोटिभेसन कुरा गरेको, कुरा त गर्न बाँकी छ पुरा। यो कुरा बुझ्नुहोस् है तपाईँहरू। अब मात्रै के भन्न खोजेको भन्दा हाउ इम्पोर्टेन्ट आर युनिट्स। तपाईले जब गर्दा युनिट केयर नगर्ने भएर एमएससी फिजिक्स पास गर्नुभयो भने सेकेन्ड्स भरमा तपाईले बिलियन्स डलर उडाइदिन सक्ने पावर रहेछ होइन। जो भएको कुरा हेर्ने हो भने है, भइसकेको कुराहरू हेर्ने हो भने। सो मैले यो इक्जाम्पल अभियसली राखेको छैन, मैले मोटिभेसनमा यस्तैमा दिने गर्छु जेनरली यिनै इक्जाम्पलहरू केही। तपाईँले सिनियरहरूसँग सोध्नुभयो भने पनि नारायण सरले के खालको इक्जाम्पल दिनुहुन्थ्यो भन्दा यिनी भन्न सक्छन्। कोही कमन होला नि, कहिलेकाहीँ कुनै नयाँ आउला नि, यस्तै हुन्छ भाइहरू है। सो केही क्वेसन्स छ तपाईँहरूको, म त्यही अस्तिको अघिको 4-5 पेजबाट अर्को दिन डिस्कस गर्छु अभियसली तपाईँहरूसँग। अर्को दिन कम्तीमा अब 2 दिन चाहिने भयो। आजको तरिकाले जाँदा 2 दिन कम्तीमा चाहिन्छ अरू मेरो क्लास है। म भन्छु त्यहाँ यतोडी सरलाई भनौँला, पन्त सर पनि हुनुहुन्छ, पन्त सरले नै भन्नुहुन्छ, हामी सल्लाह गर्छौँ जे होस् है। केही क्वेसन्स छ भने भनौँ। अझै पनि तपाईँहरूलाई यो जब युनिट केही रहन्छ भन्ने लागेको छ भने अझै पनि कुरा, अझै इक्जाम्पल दिन्छु भाइ। म नासाको 1988 तिर पनि त्यही भएको छ भाइ, 88 तिर पनि भएको छ। यो युनिटले बहुत कमाल गर्छ हेर्नुहोस्। अब अरूभन्दा पनि यिनी इक्जाम्पल इम्पोर्टेन्ट हुन्छन्। अब त्यसपछि फेरि तपाईँले फिजिक्स गर्दाखेरि यो युनिटहरूको कुरा गर्दाखेरि मलाई अर्डर अफ म्याग्निट्युडको पनि उत्तिकै मनपर्छ। अर्डर अफ म्याग्निट्युडको फर इक्जाम्पल एउटा कार स्किड भयो भन्ने प्रब्लम आयो, सल्भ गर्नुहुन्छ तपाईँले। त्यो सल्भ गर्दा मान्नुहोस् 2 किलोमिटर आयो त हिसाब गरेर त के तपाईँलाई दिएको प्रब्लममा भने ठिक छ कि छैन? यसो अनम्युट गरेर बोल्नुहोस् न प्लिज। छैन सर। किन सुदीप भाइ भन त, बहुत राम्रो कुरा गर्यौ। 2 किलोमिटर भनेको त एकदम लङ डिस्टेन्स हो नि स्किड गर्नको लागि त, त्यही भएर 1 सेन्टिमिटर आयो भने पनि छैन फेरि। आई मिन एभ्रिथिङ हैज टु बी सेन्स। अघि यहाँ कुरा आएको छ उतातिरसम्मको डिजिट किन नलिएको भन्ने। फिजिक्स भनेको द मोस्ट रियलिस्टिक साइन्स, यो बुझ्नुहोस्। द मोस्ट, मैले आफूले पढेँ भनेर होइन, मैले आफूले पढेको र नगरेको कुरालाई पनि एप्रिसिएट गर्ने कुरा अघिको दिइसके इक्जाम्पल। आई एम अ थियोरिटिकल फिजिसिस्ट। मलाई चिन्ने सबै मान्छेले यसले थ्योरी गर्छ भनेर चिन्छन् है, तर मैले यहाँ एक्सपेरिमेन्टको मात्रै कुरा गरेको छु होइन पन्त सर। एक्सपेरिमेन्ट भन्दा मैले केही कुरै गरेको छैन, एक्सपेरिमेन्ट नै ठुलो राम्रो भनिराखेको छु। सो मैले जे छ त्यो भन्ने मान्छे हो। त्यसमा तपाईँहरूले के बुझ्नुहोस् भन्दा रियल भनेको फिजिक्स हो। फेरि अब फिजिक्सले रियालिटीको कुरा गर्दाखेरि अर्को यस्तै इक्जाम्पल, एउटा मान्छेको हाइट निकाल भनेर सोधेको हिसाबमा फिजिक्स आइदियो 10 फिट। तपाईले आन्सर लेखेर फाइनलमा यो 10 फिट आयो, 10 फिट मान्छेको हाइट हुन्न लेख्नु भएन भने तपाईलाई 0 नम्बर दियो भने पनि केही भन्न मिल्दैन भन्ने सुनेको छु मैले। करेक्ट गर्नुभयो, तपाईले गरेको करेक्ट छ, कोही त्यो आन्सर सब ठिक छ। अघि त्यो कारको स्किडमा पनि एक्ज्याक्टली त्यही हो। तपाईले फिजिसिस्ट भएको नाताले एउटा सेन्टेन्स थप्न के सक्नु पर्यो भन्दा त्यो फेरि सुन्नुहोस् न भाइ, त्यो त क्वेसन बनाउने मान्छेलाई दनक पनि हो नि तपाईले दिएको एज एन इक्जामिनी। त्यहाँभन्दा के सबक सिकाउने त्यो मान्छेलाई होइन। उसले पनि फेरि तपाईँले त्यो कुरा बुझ्नु भएको छ कि छैन भनेर चेक गरेको हुनसक्छ है। यी सबै खालका कुराहरू हुन्छन्। वी हेभ टु बी रियलिस्टिक। द मोस्ट रियल साइन्स भनेको फिजिक्स हो। अभियसली केमिस्ट्री पनि हुन्छ, धेरै कुराहरू एक्सपेरिमेन्टबाट त्यहाँ पनि आउँछन्। अरू केही क्वेसन्स छैन भनेदेखि आजलाई एन्ड गरौँ हामी। के छ भन्नुहोस् त नवीन भट्टराई? केही छ भाइ? छैन सर। यस्तो चिसोमा कस्तो कोक खान मन लागेको थियो मलाई। हुन्छ सर पछि अब।
यो हाम्रो राकेश के छ भाइ शर्मा? पछाडि को केही क्वेसन छैन? ओके, छैन भने छैन एन्ड सर। गर्नु पन्त सर। हुन्छ छैन सर, भने त्यसो अर्को आज दिन यिनीहरूसँग भेटघाट गर्छौँ हामी। हुन्छ, त्यसो भए आजलाई एन्ड गरौँ सर। तर यिनीहरू के आज भन्छन् त्यही नारायण सर, हजुर आजको एउटा क्वेसनको एन्सर पृथ्वीराजले जस्तो तरिकाले दियो नि सबभन्दा चित्त बुझ्छ मलाई त्यो लाग्यो। होइन, यिनीहरू सबैको चित्त बुझ्छ छ सर। साह्रै राम्रो हो। सेन्सिटिभ आइके रहेछ। सर केही एड गर्नु छ? छैन सर, अब के चिसो लाग्न थाल्यो होला, यिनीहरूलाई पनि दिक्क लाग्यो होला, अब धेरै के गफ टाइम भइसक्यो सर, चिसो भइसक्यो अब। गफ गरौँला नि आज ल ल अर्को दिन भेटौँला है त। हुन्छ ओके सर, बाई। म एन्ड गरेँ। ओके, बाई बाई एभ्रिवान। बाई।